नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शक वृन्द, यति बेला हामी दुःखद परिस्थितिको सामना गरिरहेका छौँ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 यात्रुको दुःखद निधन भएको छ। यो घटनाले हवाई यात्रुहरूलाई निकै त्रसित बनाएको छ। यो सौर्य एयरलाइन्सको दुर्घटना यो पहिलो होइन। नेपाली आकाशमा 915 हवाई दुर्घटना भइरहँदा त्रिभुवन विमानस्थलमा मात्रै 5 दुर्घटना भएको देखिन्छ। नेपालका विमानस्थलहरूमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आधुनिक र सुसज्जित भनिन्छ, तर त्यही विमानस्थलमा यसरी 18 यात्रुको दुर्घटना हुनु, निधन हुनु दुःखद पक्ष हो। किन यसरी विमानस्थलमा बारम्बार दुर्घटना हुन्छ अनि यसमा छानबिन समितिहरू पनि गठन गरिन्छ, तर छानबिन समितिको प्रतिवेदनले औँल्याएका विषयहरूलाई कहिले पनि कार्यान्वयन नगर्दा यस्ता घटनाहरू दोहोरिरहेको देखिन्छ। अब यो सौर्य एयरलाइन्सकै कुरा गर्दा, सौर्य एयरलाइन्सले दुर्घटनापछि भनेको छ त्यहाँ विमानमा केही प्राविधिक समस्या देखेपछि पोखरामा त्यहाँ ह्याङ्गिङ गर्न जान लागेको र त्यो मर्मतको लागि जान लाग्दा दुर्घटना भएको भनेर दावी गरेको छ। यो दुर्घटना सौर्य एयरलाइन्सले भनेको जस्तो होइन कि भनेर पनि विज्ञहरूले प्रश्न उठाइरहेका छन्। यदि विमानको सी चेककै लागि, मर्मतकै लागि पठाउन लागि हो भने त्यहाँ पाइलट र केही प्राविधिक व्यक्ति मात्रै हुनुपर्ने ठाउँमा बालकसहित 19 कसरी सवार भए, यो गम्भीर प्रश्न हो। यसमा हवाई उड्डयन प्राधिकरण, विमानस्थल अथवा चाहिँ एयरलाइन्सहरूको गम्भीर लापरवाही छ भन्ने चाहिँ प्रारम्भिक अनुसन्धान नगर्दै स्पष्ट देखिने कुरा हो। तथापि यसको छानबिन कमिटी गठन गरिसकेको छ। 5 छानबिन समिति र त्यसलाई 45 समय दिएको छ। आजको विषय हामी यसमै केन्द्रित गर्छौँ र अबको छानबिनको प्रारम्भ कहाँबाट हुनुपर्छ, हामी एकजना सिनियर क्याप्टेनबाट यसबारेमा हामी जान्ने प्रयास गर्नेछौँ। सरकारलाई र छानबिन समितिलाई समेत सहयोग पुग्ने गरी हामी सिनियर क्याप्टेन कुमार पाण्डेबाट अबको छानबिनको प्रारम्भ कहाँबाट हुनुपर्छ, यसमा मानवीय त्रुटि या प्राविधिक त्रुटि, ककसको त्रुटि देखिन्छ, हामी यसलाई सच्याउने ढङ्गले छलफल गर्ने प्रयास गर्नेछौँ। क्याप्टन साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। म यहाँलाई यहाँको परिचयबाटै सुरु गर्छु। हामीले सिनियर क्याप्टेन भनिरहँदाखेरि यहाँले चाहिँ अब हजारौँ घन्टा आकाशमा बिताउनु भयो होला होइन। यहाँको चाहिँ अलिकति अनुभव बताइदिनुहोस् न, कति वर्षदेखि यसमा हुनुहुन्छ, कति घन्टा उडान गर्नुभयो, कुन कुन एयरलाइन्समा यहाँको अनुभव रहेको छ? मैले करियर सुरु गरेर चाहिँ निकोनियरबाट हो नेपालमा। 10 निकोनियरमा उडेँ म, जुनियर मोस्ट पोजिसनबाट एक्सपिरियन्स गर्दै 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 गएर क्याप्टेन, सिनियर क्याप्टेनसम्म भएँ। त्यसपछि दुर्भाग्यवश एयरलाइन्सै बन्द भयो। त्यसपछि इन्डियामा एयर डेकन भन्ने एयरलाइन्सले हामीलाई त्यो बेलाको टिमै थियो, नेकोनियरको टिम, त्यो होल टिमलाई नै उनीहरूले यहाँबाट उयो गरेर लिएर गएको थियो हामीलाई, अनि त्यहाँ एयरलाइन्स खोलेको थियो। हामी त्यो एयरलाइन्स वास्तव चलाउनु नै नेकोनियरको क्याप्टनहरूले नै चलाइदिएको सुरुमा, स्टार्टिङ गरिदिएको। त्यसपछि किङफिसरमा पनि उडेँ। हाम्रो नर्मल्ली 3 वर्षको कन्ट्र्याक्ट हुन्थ्यो, कन्ट्र्याक्ट सिद्धिएपछि हामी अर्को एयरलाइन्समा जान्थ्यौँ। कति वर्षको अब अनुभव? अब टोटल फ्लाइङ, टोटल सर्भिस गरेको चाहिँ 24 हो। त्यसपछि मैले अहिले फ्लाइङ गरेको 6-7 भइसक्यो। म अहिले चाँडै नै के अरे काम छोडेर लाइफ इन्जोय गर्छु भनेर त्यो प्लान पहिल्यै गरिरहेको थिएँ। त्यो अनुसार गरिरहेको छु, गर्न अहिलेसम्म। तर उड्ने हो भने म अहिले पनि अर्को म अब 6-7 उड्ने अझै पनि सक्छु, कि 65 उड्न मिल्छ हामीले। हजुर, भनेपछि 24 चाहिँ नियमित रूपमै उडानमा, 24 नियमित रूपमा रहनुभयो होइन? हजुर। कति घन्टा चाहिँ आकाशमै बिताउनु भयो? अप्रोक्सिमेटली 16,000 घन्टा। अनि नेपालको नेकोनियरबाट सुरु गर्नुभयो, जुनियर क्याप्टेनबाट होइन? हजुर। त्यसपछि सिनियर हुँदै भारतीय एयरलाइन्सहरूमा जानुभयो होइन? हजुर। अरू देशको पनि मा जानुभयो कि छैन? अरू देशमा गएन, इन्डियामै मैले एयर इन्डियामा पनि उडेँ, अनि त्यसपछि किङफिसर, जेट एयरवेज, लास्टमा इन्डियाबाट छोडेर आउने बेलामा इन्डिगोमा पनि म 1 एफिलिएटेड थिएँ। कति सिटसम्मको जहाजलाई उड मैले उडाएको चाहिँ एटिआर नै हो, 7-500, 80 सिटर्स 80-70 होइन। तपाईँले चाहिँ नेकोन एयर बन्द भएपछि, नेपालको एयर बन्द भएपछि, नेपालमा त अरू एयरलाइन्स पनि थियो, हाम्रो राष्ट्रिय ध्वजाबाग वायुसेवा निगम पनि थियो, नेपाल छोडेर किन भारत नि? मेरो विचारले त्यति बेलाको प्राइभेट एयरलाइन्सहरूमा, अरू एयरलाइन्सहरूमा चाहिँ नि रिक्वायरमेन्ट थिएन जस्तो लाग्छ मलाई। उहाँहरूले अप्रोच पनि गर्नु भएन कसैले, अनि नगरेपछि अब हाम्रो यो टेक्निकल लाइनमा त
सर्टेन आवर्स नउडेपछि सर्टेन टाइम्स नउडेपछि लाइसेन्स ल्याप्स हुन्छ, फेरि रिट्रेनिङहरू गर्नुपर्छ त्यसलाई करेन्ट राख्नको लागि, धेरै कुराहरू यसमा फाइनेन्सियल पनि इन्भल्भ हुन्छ। त्यस कारणले अब हामीलाई इन्डियाबाट जान त मन थिएन, इन्डियामा यहाँ कसैले एप्रोच गरे सायद हिँडै गरिन्थ्यो होला त्यति बेला चाहिँ, तर इन्डिया गयो, इन्डिया गएको एक किसिमले फाइदा पनि भयो। के फाइदा भने फाइनेन्सियली पनि फाइदा भयो, किनभने स्यालेरी एकदम राम्रो थियो, हामीलाई एक्सपर्टको रूपमा उनीहरूले लिएको थियो, अनि त्यसपछि त्यहाँ एक्सपोजरहरू पाइयो एकदमै फ्लाइङमा चाहिँ नि। अनि त्यहाँ गएर इन्डियामा गएर फ्लाइङ गरिसकेपछि चाहिँ के फिल भने, नेपालमा बसेर 10 वर्ष उडेको फ्लाइङ चाहिँ नि मेरो विचारले हामीले र फ्लाइङ गरेर आएछौँ, बुस्ट फ्लाइङ गरेर आएछौँ। हामीले खालि टेकअप गर्ने ल्यान्डिङ गर्ने, टेकअप गर्ने ल्यान्डिङ गर्ने सिवाय चाहिँ नि काम के गरेर हिँड्छौँ। प्रोसेसर फ्लाइङहरू हाम्रो जिरो थियो। पछि निकोनेरले हामीले पटना कलकत्ता यतापट्टि बनारस फ्लाइङ गर्दाखेरि अलिअलि आइएलएस एप्रोचहरू इन्स्ट्रुमेन्ट एप्रोचहरू गर्थ्यौँ, त्यसमा अलिअलि सिक्ने मौका पाथ्यौँ। त्यसले गर्दाखेरि हामीलाई इन्डियामा गएर उड्न धेरै सजिलो भयो। अनि इन्डियामा इन्स्ट्रुमेन्ट फ्लाइटहरू प्रोसेसर फ्लाइटहरू गर्न थालेपछि त इट वाज लाइक हामी द माई गड, दिस इज वाट फ्लाइङ इज भन्ने कुरा हामीले रियलाइज त्यहाँबाट भयो। धेरै कुरो सिक्यो, धेरै एकदमै जुन पाइलट भन्दाखेरि पढ्दाखेरिको सैद्धान्तिक भन्दा त्यहाँ प्र्याक्टिकल्ली पनि धेरै चाहिँ प्राविधिक नलेजहरू, पाइलट पढ्दाखेरिको सैद्धान्तिक कुराहरू पनि भयो, त्यसपछिका प्लस भयो त्यो चिजहरू नेपालमा चाहिँ नि हामीलाई, म आफ्नो एयरलाइन्सको पनि अब राम्रो कुराको राम्रो नराम्रो कुरा क्रिटिसाइज गर्नुपर्छ, त्यति विधि चाहिँ नि सेफ्टीको बारेमा अपरेसनको अपरेसन डिपार्टमेन्टले अथवा सेफ्टी डिपार्टमेन्टले त्यति पुस गरेर चाहिँ नि यिनीहरूको चाहिँ नि प्रोग्रेस गर्नुपर्छ भन्ने कुरामा कसैले पनि गरेन। नेपालको उडानमा त्यो अनुभव थिएन होइन, यहाँ चाहिँ कसरी टेक अफ र कसरी ल्यान्डिङ होइन सुरक्षित त्यसमै बढी। यहाँले पढ्न चाहिँ कहाँबाट पढ्नुभयो? मैले युएसबाट गरेँ, युएसबाट गर्नु। अब चाहिँ म छलफलको विषय ल्याउँछु, तपाईँको ब्याकग्राउन्ड भइसकेपछि अब थाहा भयो नि त, यति अनुभव 24 वर्षको अनुभव र युएसबाट पढेर आएको एकजना सिनियर क्याप्टन अहिले हामीसँग कुरा गर्दै हुनुहुन्छ। तपाईँले 80 सिटसम्मको जहाजलाई उडाउनु भयो, अहिले हामी 50 सिटको सौर्य एयरलाइन्सको विमान दुर्घटनापछिको सन्दर्भमा तपाईँसँग जोडिँदैछौँ होइन। 18 जनाको दुःखद निधन भयो, अब त्यो त अपूर्णीय क्षति नै भइहाल्यो, राज्यको आँखाबाट हेर्दा त यो त वर्षिनी भइहाल्छ, पटक पटक भएको छ, यो मात्रै हो र 914 त योभन्दा अगाडि दुर्घटना भइसक्यो पनि भन्ने होला होइन। जसको घरमा क्षति भएको छ, जसको ज्यान गएको छ, त्यहाँ त 100% ठुलो क्षति छ होइन। हामी यसमा गम्भीर भयो चाहिँ, म तपाईँलाई मैले प्रारम्भ भनेको थिएँ अनुसन्धानको प्रारम्भ अब कहाँबाट हुनुपर्छ भन्ने छ होइन। त्योभन्दा पहिला चाहिँ मैले तपाईँलाई यो दुर्घटनाको कारण नै अलिकति देखाउन, त्यसको त्यसको अध्ययन टोलीले त अध्ययन गर्ला, प्राविधिक टिमसहितको तपाईँहरू त त्यहाँ हुनुहुन्न होइन। यसको प्रारम्भिक बाहिरबाट हेर्दाखेरि चाहिँ यो त्रुटि चाहिँ यो मानवीय या यान्त्रिक भन्ने चाहिँ के देखियो अहिले चाहिँ? अब यो पनि अहिले हामीले त्यो फुटेजको आधारमा कुरा गर्ने एउटा कुरा हुन्छ, रियालिटी अर्को हुन्छ। अब इन्भेस्टिगेसन गर्ने टिमले चाहिँ नि त्यो पर्टिकुलर एयरक्राफ्टको अलिकति पास्टमा गएर पुरा इन्भेस्टिगेसन गरेर आउनुपर्छ। मैले भन्न खोजेको कारण के भने नि, एयरक्राफ्टलाई दोष दिने हो भने, एयरक्राफ्टमा प्रब्लम भएर भएको हो, यिनीहरूले नेग्लिजेन्स गरे हो भने नि पास्टको रेकर्डबाट सबै थाहा हुन्छ। किनभने पाइलटले कुनै बेलामा प्लेनमा प्रब्लम भयो भनेर भन्दाखेरि कति कुराहरू नेपालमा कस्तो कम्प्रोमाइज हुन्छ भने, पाइलटले लगबुकमा एयरक्राफ्टमा सो एन्ड सो स्न्याकहरू छ भनेर लेखेर दिएपछि त्यो स्न्याक फिक्स नगरिकन प्लेन उडाउनु मिल्दैन। र त्यहाँ कम्प्रोमाइज कहाँनिर हुन्छ भने, पाइलटले भने चाहिँ नलेखिदिनुहोस्, मुखले भनिदिनुहोस्, विल ट्राई टु फिक्स इट। व्यवस्थापनले त्यसो भन्छ, इन्जिनियरिङले पनि भन्छ, अब इन्जिनियरिङ भनेको व्यवस्थापनै भन्नु पऱ्यो। अब व्यवस्थापनले इन्जिनियरलाई भन्यो भने इन्जिनियरिङ डिपार्टमेन्टले पाइलटलाई भन्छ, लिखित नदिनु मौखिक भन्नु होइन, लिखितमा त्यहाँ लेख टक टेक्लकमा लेख्ने बित्तिकै त रेकर्डमा गयो नि, रेकर्डमा गएपछि त उसले त्यो फिक्स गर्नै पऱ्यो, पार्ट्स नहुनसक्छ। कति कुराहरू चाहिँ कम्प्रोमाइज के हुन्छ भने, त्यो पार्ट्सले अथवा त्यो चिजले फ्लाइट सेफ्टीलाई ह्याम्पर गर्दैन भने द्याट्स अल राइट। एउटा सर्टेन टाइमपछि यो मेन्टेनेन्स गर्नु है भन्ने त्यहाँ रेकर्ड पनि हुन्छ, त्यो बनाउनु पनि मिल्छ, त्यो पनि त्यो गर्नलाई ठिक छ। तर सेफ्टीको कुराहरूमा चाहिँ पाइलटहरूले नर्मली गर्दैन, तर कुनै कुनै सिचुएसनमा सेफ्टी त उसले उड्ने प्लेन हो नि, उसले कम्प्रोमाइज त गर्दैन, उसले पनि उसको पनि लाइफको छ नि, त्यो त्यस्तो कुरामा त लेख्छ उसले, तर सानसानो कुराहरू नलेखै भनिदिन्छ। तर प्लेनमा के हुन्छ भन्नु होला भने, सानो कुराहरू आज गरेन, भोलि गरेन, पर्सि गरेन, निकोज गरेन, त्यो एकुमुलेट हुँदै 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 जाँदाखेरि डिजास्टर यस्तो हुन्छ। यो कुरा चाहिँ नि सम्बन्धित निकायले नि बुझ्नु पऱ्यो, यहाँको चाहिँ नि जो कन्ट्रोल गर्ने मान्छेहरू छ, अथोरिटीहरू छ,
तिनीहरूले कुरा बुझ्नु पऱ्यो हो. त्यो चिजहरू सबै इन्भेस्टमेन्ट गरेर आएपछि फर्स्टमा एयरक्राफ्ट फिट टु फ्लाई भनेर त इन्जिनियरले लेखेर दिइसकेको छ, इन्जिनियरहरू नै अनबोर्ड छ. आफै उड्ने प्लेनमा आफै बिग्रेको प्लेन त उनीहरू उड्दैन होला. त्यस कारणले त्यति बेलाको कन्डिसनसम्ममा त्यो प्लेन टेकअप गर्ने कन्डिसनमा प्लेन एयरवर्दिनेस छ, प्लेन उड्न लायकको छ, प्लेनमा कुनै प्रब्लम समस्या के पनि छैन, के पनि समस्या छैन. उसले हामीले एज्युम त्यही गर्नुपर्छ. किनभनेदेखि साइनिङ साइन गर्ने अथोरिटीहरू र व्यवस्थापनमा बसेका मान्छेहरू दे आर अल अन बोर्ड इन्क्लुडिङ देयर फ्यामिली मेम्बर्स. भन्छ प्राविधिक रूपले त्यहाँ कुनै त्रुटि छैन भन्ने हामीले मान्नै त्यही पर्छ. हामीले एज्युम त्यही गर्नुपर्छ किनभने त्यहाँ पाँचजना व्यवस्थापक नै छन्, क्याप्टेन आफै नै पनि भएपछि त प्राविधिक रूपमा इन्जिनियरै छ त्यहाँ, इन्जिनियर त्यहाँ मेन्टेनेन्समा जान लागेको इन्जिनियरको टिमै छ त्यहाँ, होल टिम. भनेपछि फिट अवस्थामा थियो एयरक्राफ्ट, हामीले एज्युम त्यही गर्नुपर्छ. अब यसलाई ब्लेम गर्ने हो एयरक्राफ्टमा प्रब्लम छ भनेर अहिले जुन जनमानसमा यो कुरा आइरहेको छ नि, थोत्रो सोत्रो यताउता, त्यो गर्नलाई इन्भेस्टिगेसन गर्ने टिमले अब पास्टमा जानु पऱ्यो, रेकर्ड हेर्नु पऱ्यो, टेक लग सबै खोल्नु पऱ्यो, लास्ट छ महिनाको हेर्ने कि एक वर्षको हेर्ने कि दुई महिनाको हेर्ने, कहिले हेर्ने, मेन्टेनेन्स गरेर सही छैन, कहाँनिर कम्प्रोमाइज गरेर छ. तर तपाईँहरू जस्तो विज्ञहरूले भन्नुहुन्छ नि प्लेन कहिले पनि थोत्रो हुँदैन भनेर, त्यसका इन्जिनियरहरू चाहिँ जहाँ विकनेस हुन्छ, जहाँ बिग्रेको हुन्छ, त्यसलाई चाहिँ टाइमली चेन्ज गरिरहेको हुन्छ, एक्ज्याक्टली रिप्लेस गरिरहेको हुन्छ. एक्ज्याक्टली त्यस कारण प्लेन चाहिँ कति वर्ष अगाडि किन्यो भन्ने भन्दा पनि इन्जिन कस्तो छ भन्नेमा हुन्छ. इन्जिन पनि सबै चिज, इन्जिन मात्र होइन, हरेक इभन नट बोल्ट पनि, इभन नट बोल्ट पनि तपाईँले सायद त्यसको लाइफ हुन्छ. त्यो नट बोल्टलाई चाहिँ नि सर्टेन टाइमपछि चेन्ज गर्नुपर्छ. भनेपछि एयरक्राफ्ट कसरी पुरानो हुन्छ, हुँदैन. एयर फ्रेम त चेन्ज गर्नु मिल्छ, सर्टेन साइकल पछि यसको चाहिँ लाइफ सिद्धि भनेपछि एयर फ्रेमै नयाँ ल्याएर हालिदिनु सक्छ उनीहरूले. अहिले यो सी चेकमा जान लाग्यो भने एयर फ्रेमहरू चेक हो सबै. अहिले अब कुमार पाण्डे भन्दै हुनुहुन्छ कि एयरक्राफ्ट फिट थियो, त्यहाँ प्राविधिक समस्या थिएन, होइन आज्युम त दुर्घटना त भयो नि, आज्युम त त्यही गर्ने हो नि. किनभने इन्जिनियर टिमै त्यहाँ बसिरहेको छ, साइन उनीहरूले गरिरहेको छ फिट टु एयरक्राफ्ट इज फिट टु फ्लाई भनेर, फेरि गर्नको लागि सिभिल एभिएसनले अथोरिटी दिएको छ, ल फेरि गर्नुहोस् तपाईँहरू, पेसेन्जर लिएर नजानुहोस्, तपाईँको चाहिँ नि इन्जिनियर टिम अथवा एयरलाइन्सको मान्छेहरू कोही जान्छ भने जाओस्, हामीलाई त्यसमा चाहिँ नि उसलाई कुनै मतलब छैन. यो कुरा, यो कुरा मतलब गर्ने एयरलाइन्सले हो, एयरलाइन्सले कसलाई लाने कसलाई नलाने उसले डिसाइड गर्छ. त्यसमा भोलि म चाहिँ एयरलाइन्सको के अरे बोस हुँ, तपाईँसँग मेरो रिलेसन राम्रो छ भने तपाईँले चाहिँ मलाई फोन गर्छ, तपाईँको प्लेन त खाली जाँदै रहेछ, मेरो परिवार पोखरा जान लाग्छ, बेकार किन पैसा खर्च गरेर जाने, मलाई पनि ड्रप गर्नुहोस् भने नो प्रब्लम आउनुहोस् भनेर तपाईँलाई मैले एउटा सडन उसमा चाहिँ इन्सुरेन्स कभर गर्ने मिलाएर सबै मिलाएर तपाईँलाई एयरलाइन्सको मान्छे भनेर हालेर लान पनि सक्छु. त्यो एयरलाइन्सको त्यो कम्प्लिटली उनीहरूको विचार कुरा हो, यसमा सिभिल एभिएसनले रोक्ने नरोक्ने भन्नु मिल्दैन. तर टिकट काटेर तपाईँलाई हाल्नु मिल्दैन, कमर्सियल्ली तपाईँलाई पैसा तिराएर हाल्न मिल्दैन. त्यो चाहिँ सिभिल एभिएसनले त्यो रोकेको छ फेरि फ्लाइटमा, फेरि फ्लाइट भन्छ कुन अवस्थामा भन्दा चाहिँ सिचेकको लागि जाँदै गरेको, कुनै पनि फेरि फ्लाइटमा सिचेकको लागि होस्, कुनै पनि मेन्टेनेन्सको लागि जाँदाखेरि, अथवा चाहिँ तपाईँको यो अब काठमाडौँबाट प्लेन चाहिँ नि नेपालगञ्जलाई राख्नु पऱ्यो है, उनीहरू नेपालगञ्जलाई राख्नु पऱ्यो भनेदेखि उनीहरूले चाहिँ नि ल फेरि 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 गर्छौँ हामी, पेसेन्जर लिएर जाँदैन, अफ सेड्युलमा लान्छु भनेर माग्यो भने पनि त्यसलाई पनि पेसेन्जर लानु पाउँदैन उसले. अब भन्नुहोस् त यसलाई सर्वसाधारणले यो कन्भर्सेसनलाई हेर्दाखेरि नझोकिने ढङ्गले तपाईँले भन्दा हुन्छ एयरक्राफ्ट फिट एन्ड फाइन थियो, यो थोत्रो होइन, प्राविधिक रूपमा चेकअप पनि थियो भनिन्छ, तर उडेको 20 सेकेन्ड 22 सेकेन्डमै प्लेन त दुर्घटना भयो, 18 जनाको क्षति भयो, जसले पाइलटिङ गर्नु भएको थियो, पाइलट गरिरहेको उहाँ पनि कन्टेनरमा भेटिनु भयो, उहाँ पनि दुर्घटनामा होइन भाग्यवश उहाँ बाँच्नु भयो होइन, दुर्घटना चाहिँ कसरी भयो भन्नेमा अब कसरी. अब त्यही यसमा दुईवटा फ्याक्टर अहिले मैले बताएँ नि, एउटा कुरा चाहिँ नि प्राविधिक एयरक्राफ्टमा प्रब्लम त्यति बेला उड्ने बेलामा प्रब्लम छैन भनेर साइन गरेर उनीहरू सबै प्लेनबाट बसिरहेको छन्, बसिसकेको बेला हामीले एज्युम के गर्नु पऱ्यो भने प्लेन चाहिँ नि फिट छ, प्लेनमा केही पनि प्रब्लम छैन. जब प्लेन चाहिँ नि अब टेकअप रोलमा गयो, उड्न भने रेडी भयो, त्यो चाहिँ नि ए एयरक्राफ्ट, बी एयरक्राफ्ट, सी एयरक्राफ्ट, डी एयरक्राफ्ट कसैलाई पनि हुनसक्थ्यो, मेसिन हो त्यो चाहिँ नि इन्जिन फ्लेम आउट भयो, इन्जिन फेल भयो, फायर भयो, जे पनि हुनसक्छ. अब यो चाहिँ इन्भेस्टिगेसनले रिपोर्ट आउँछ, त्यसबाट हामीलाई थाहा हुन्छ होइन. अब यसलाई चाहिँ नि प्राविधिक कारणले भएको हो भनेर प्रुभ गर्नलाई त मैले पहिले भनिसकेँ, त्यो हामीले छानबिन गरेर सबै पुरानो रेकर्ड हेरेर आएपछि यदि त्यो गरेर त्यो भाव हो भने चाहिँ अनि यसलाई दोष दिनुपर्छ. इन्जिन फेल भएको चाहिँ हुनसक्ने सम्भावना कति देख्छ? इन्जिन हुने सम्भावना धेरै छ. तपाईँको जुन चाहिँ नि यो यो सुरुमा स्टार्ट गर्दाखेरि ठिक थियो, पछि चाहिँ इन्जिन फेल भयो, त्यो हुनसक्छ? हुन्छ,
टेकअप रोलमा पनि हुन्छ. हामीलाई ट्रेनिङमा सिकाएको तपाईँले नर्मल फ्लाइट भनेको मैले भोलि माथि आकाशमा चाहिँ नि 20,000, 25,000, 30,000 फिटमा प्लेन उडिरहेको बेलामा मैले चाहिँ नि चन्द्रजीलाई चाहिँ नि ल चन्द्रजी बस्नुहोस् पाइलट सिटमा बस्नुहोस् एकचोटि प्लेनलाई अलिकति उडाउने चाहिँ गर्नुहोस् भने तपाईँले पनि गर्न सक्नुहुन्छ. एउटा जसले पनि गर्न सक्छ. नर्मल पाइलटहरूले गर्ने काम भने टेकअप ल्यान्डिङ, टेकअप ल्यान्डिङ भनेको हाम्रो लाइफमा हामी सधैँ गरेर दाल भात खाए जस्तै हो, त्यो सधैँ गरेर आएको कुरा हो. यस्तो घटना घट्ने बेलामा तपाईँले आफ्नो एबिलिटी देखाउने यस्तै बेलामा हो. तपाईँले ट्रेनिङ गराएको छ नि कम्पनीले, तपाईँलाई करोडौँ रुपियाँ खर्च गरेर ट्रेनिङ गराएको छ नि 6 महिनामा. त्यो ट्रेनिङ यसको लागि गराएको हो, नर्मल फ्लाइटलाई गराएको होइन. नर्मल फ्लाइटमा डिसिप्लिन लाइफ छ कि छैन भन्ने कुरा हामी पछि डिस्कस गरौँला. तर नर्मल फ्लाइट त त्यो बेसिक फ्लाइट हो, त्यो सर नर्मल प्लेनमा सर टेकअप गर्ने, माथि जाने, आनन्द चियासिया खाने, बस्ने, पत्रिका पढ्ने, उड्ने, त्यो सबैले गर्छ, त्यो नर्मल कुरा. तर इमर्जेन्सी भएको बेलामा इमर्जेन्सी डिल कति बेला गर्ने, कति बेला इन्जिन काट्ने, कति बेला रेस्क्यु गर्ने, यो गर्ने सबै को पाइलटसँग कसरी चाहिँ कोअर्डिनेट गर्ने, पछाडि के भएको छ भने क्याबिन क्रूसँग कसरी कोअर्डिनेट गर्ने, यो सबै कुराहरू हामीले ट्रेनिङमा गरेका हुन्छौँ. र यो यो इन्सिडेन्टमा म मैले तपाईँलाई यो ब्याकग्राउन्डमा त बताएको हो. हामी टेकअप रोलमा जान्छौँ. टेकअप रोल भनेको के भने सर्टन स्पिड गेन गर्नलाई, अनि त्यो सर्टन स्पिडमा रिच भएपछि अनि त्यसपछि को पाइलटले त्यो स्पिड रिच भयो भनेर कराउँछ. हामीले हाम्रो ल्याङ्ग्वेजमा त्यसलाई V1 V2 स्पिड भन्छौँ. त्यो स्पिड कराएपछि टेकअफ भनेर क्याप्टनले सट्ट पुल गर्छ त्यो कन्ट्रोल कोलमलाई, एयरक्राफ सर्टर टेकअप गर्छ है. अब त्यो टेकअप रोलको पिरियडमा इन केस के गरेर इन्जिन फेल हुन्छ, त्यसमा पनि फेल हुन्छ, त्यो पनि हामी ट्रेनिङ गरेको हुन्छौँ. त्यो हरेक कुराको ट्रेनिङ गरेर आउँछ. क्रिटिकल सिचुएसनहरू दिएर इन्स्ट्रक्टरले हामीलाई प्लेनमा सिमुलेटरमा क्रिटिकल सिचुएसन बनाएर हामीलाई सबै गराउँछ त्यो चिजहरू. त्यो भयो भने त्यो V1 V2 स्पिड आउनुभन्दा अगाडि, इभन मिली सेकेन्ड अगाडि तपाईँको इन्जिन फेल भएको छ भने क्याप्टेनको डिस्क्रिप्सनमा उसले एयरक्राफ्टलाई रिजेक्ट गर्छ, रिजेक्ट टेकअप गर्छ, रिजेक्ट टेकअप भनेर कराउँछ. अनि को पाइलटले त्यसलाई रेस्पोन्स गर्छ अनि एयरक्राफ्टलाई रनवेमा रनवे कहिले कहिले बाहिर पनि जान सक्छ, भित्र पनि जान सक्छ, जस उसले बचाउँछ त्यति बेला प्लेनलाई. अब स्विङ त हुन्छ, इन्जिनबाट फेल हुने बित्तिकै एउटा इन्जिनमा पावर हुन्छ, एउटा नभए यस्तो लेफ्ट अफ द राइट कुन चाहिँ इन्जिन फेल भएको छ त्यो अकर्डिङली एयरक्राफ्ट स्विङ हुन्छ. अब उसले कन्ट्रोल गरेर रडार भन्ने हुन्छ त्यहाँ हाम्रो त्यहाँ त्यो एयरक्राफ्टलाई सिधा बाङ्गो सिधा बनाउने, त्यो थिचेर सिधा बनायो भनेदेखि रनवेमा रनवेको भित्रै उसले एयरक्राफ्ट राख्न सक्यो. सकेन भने कहिले घाँसमा पनि जान सक्छ, तर उसले बचाउनु त बचायो नि होइन. हामीले ट्रेनिङ त्यसरी गरेको हुन्छ. अब सेकेन्ड फेज हेर्नुहोस्, V1 V2 आयो, अब तपाईँ एयरबर्न भने मतलब लिफ्ट अप एयरक्राफ्टले भुइँ छोड्यो, भुइँ छोडेपछि तपाईँले त्यो घर पुग्नुहुन्न. तपाईँले लिफ्ट लगेर बताएर छ भने त मऱ्यो, तपाईँ क्रास भयो त्यहाँ, एउटा चाहिँ एक्सिडेन्ट भयो, त्यो अब ठोकिहाल्यो ढुङ्गा खोजेर जस्तो खर्छ. त्यस कारण त्यो बेस त्यो कन्डिसनमा चाहिँ नि सर जाने हो, हाइट लिनु पऱ्यो. अब हाइट लिनु, मैले अहिले सुनेको क्याप्टेनले नर्सलाई इन्टरभ्यू दिएछ अरे भर्खरै, ए नर्सलाई के भनेर भने प्लेन 100 फिटमा पुगेपछि यसरी खस्यो मैले कन्ट्रोल गर्न सकिनँ भनेर भने अरे नर्सले बाहिर आएर भनेको अरे अरूलाई. यो कुरा चाहिँ नि अनअफिसियल कुरा हो, आई डोन्ट नो फ्याक्ट हो कि होइन. तर 100 फिटमा प्लेन पुगिसकेपछि 20 सेकेन्ड 25 सेकेन्ड 22 सेकेन्ड कति लास्ट टाइम, त्यो टाइम भनेको राम्रै टाइम हो है. 20-22 सेकेन्ड राम्रै टाइम हो. ए यो भयो भनेर त्यसलाई चाहिँ रेस्पोन्स गरेर हामीले ट्रेनिङमा गरेको कुराहरू इम्प्लिमेन्ट गरेर त्यो एयरक्राफ्टलाई बचाउने काम हो हाम्रो. मैले हिजोको केसमा म केही पनि भन्दिनँ किनभने अनुसन्धानको विषय छ. अब सिचुएसनभित्र के थियो, ककपिटमा के थियो, क्याप्टनलाई थाहा होला. अहिले क्याप्टन जीवितै छन् होइन, उसलाई थाहा छ, उसले भन्छ त्यो कुराहरू होइन. तर हामी मैले नर्मल कन्डिसनको कुरा गरेँ. म उडिया छु, म ठ्याक्क मलाई V1 V2 भनेर को पाइलटले मलाई रेस्पोन्स गर्यो, के अरे च्यालेन्ज गर्यो, मैले रेस्पोन्स गरेँ, अल राइट टेकअप भनेर टेकअप गरेँ, ढ्याङ्गला यस्तो प्लेन स्विङ भयो. प्लेन स्विङ हुने बित्तिकै मेरो काम के हुन्छ गरेर मेरो अटोमेटिकली जान्छ तपाईँको खुट्टा ठाउँमा जान्छ, त्यो खुट्टाले यस्तो भएको प्लेनलाई यस्तो बनाइन्छ. अब यता त पावर छैन, यो त इन्जिनले यसरी स्विङ गरिदियो प्लेनलाई, हात उतिर लिएर गइदियो. अब यसलाई ठिक पार्नलाई त्यो पछाडि फिन जस्तो हुन्छ नि, यो छ नि यो पार्ट चाहिँ तपाईँ यतापट्टि आइदिन्छ, यता एयर फ्लोले यसलाई हान्छ, यसो आएर यहाँ हान्छ, अनि यो प्लेनलाई चाहिँ नि सिधा बनाइन्छ, उसले बाँगेर खस्नलाई प्लेनलाई सिधा बनाइन्छ. यसको काम हो त्यो होइन. यो ठुल्ठुलो प्लेन अर्कै हुन्छ. म एटिआरको कुरा गरेर म मौडेको प्लेनको सानो प्लेनको कुरा गरेँ मैले, यो चाहिँ वाइट बडी भयो, मैले एउटा खालि इक्जाम्पलमा दिएको यो होइन. अनि त्यो सिधा भएपछि अब तपाईँलाई त वार्निङ सबै आइसक्यो, त्यहाँ इन्जिन फेल भएको छ भने इन्जिन फेल भएर वार्निङ आइसक्यो, रातो बत्ती बल्छ, ट्याङ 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 गर्छ, तपाईँलाई अलर्ट बनाइन्छ उसले होइन. कति कुराहरू त प्लेनले आफै गरिदिन्छ.
यो प्लेनमा त इज ठुल्ठुलो वाइड बडी प्लेनमा त सबै आफै गरिदिन्छ. तपाईँको फेदर गर्ने भने अब त त्यो ड्र्याग कम गर्नलाई त्यसमा चाहिँ हावाको फ्लो रोक्छ प्लेनलाई, ड्र्याग बढी हुन्छ, ड्र्याग गर्न सबै फेदर आफै गरिदिन्छ. इभन हाम्रो एटिआरमा पनि गर्छ त्यो चिजहरू, त्यो अटोमेटिक आफै हुने कुरा हो. त्यो भएपछि अनि तपाईँले ड्रिल गर्ने अब वान बाई वान चेकलिस्ट निकाले, पहिला मेमोरी आइटमहरू हुन्छ. मेमोरी आइटम भनेको तपाईँले मेमोराइज गर्नुपर्छ, ए यो गर्यो गर्यो गर ल यो गरेर यो गरेर त्यो त्यसले सिक्योर गर्नलाई प्लेनलाई सिक्योर गर्ने. अनि कोपाइलटलाई ल अब सिङ्गल इन्जिन चेकलिस्टबाट भन्ने के अरे इन्जिन फ्ले इन्जिन फायर इन्जिन फ्लेमआउट भन्छौँ हामी इन्जिन फेललाई, इन्जिन फ्लेमआउट चेकलिस्टबाट भन्छ उसले पनि चेकलिस्ट सरबाट एयरक्राफ्ट सिक्योर भयो. चेकलिस्ट सिद्धेपछि एटिसीलाई बोलाउने, काठमाडौँ टावर दिस इज फ्लाइट नम्बर सो एन्ड सो वी हेभ इन्जिन फ्लेमआउट रिक्वेस्ट प्रायोरिटी ल्यान्डिङ. त्यो प्रायोरिटी ल्यान्डिङ बोल्ने बित्तिकै अथवा चाहिँ नि डिक्लेरिङ इमर्जेन्सी रिक्वेस्टिङ प्रायोरिटी भन्ने बित्तिकै त्यो एयरपोर्टमा भएभरको इक्विपमेन्ट चाहिँ नि त्यो वार जुन जस्तो हुनुपर्छ, दमकलदेखि लिएर गएर एम्बुलेन्सदेखि लिएर गएर यु नेम इट सबै त्यहाँ रेडी भएर बस्नुपर्छ. अनि अनि उसले टक्क त्यो त अलरेडी तैनात नै हुन्छ तिनीहरू होइन, जहिले रेडी हुन्छ उनीहरू स्टेसनमा हुन्छ, स्टेसनबाट उनीहरू अब ठ्याक्कै चाहिँ रनवेको चाहिँ छेउछाउमा बस्छ टन्न लाएर इनकेस प्लेन के हुन्छ कि भनेर गर्नुपर्ने गर्नुपर्ने चिज हो त्यो. यदि हिजो त्यो भएको हो भने है अब यहाँ कुरा आयो रेस्पोन्स, उसले क्रिटिकल टाइम पऱ्यो उसलाई, थोरै टाइममा उसले रेस्पोन्स गर्न सकेन, टाइमै भएन, एउटा इन्जिन फेल भयो, स्वाट्टै यसरी पोखरामा जसरी खसिएको थियो त्यस्तै किसिमको फुटेजमा त्यस्तै देखिन्छ, यसरी वहीँ गएर खसिएको छ यसरी. जस्तो अघि तपाईँले भन्नुभयो नि जस्तो प्लेनले 100 फिटको उचाइ लिइसकेको थियो, त्यहाँ 22 सेकेन्ड जति भएको थियो, त्यतिमा 100 फिटको उचाइ हुनु र 22 सेकेन्ड भनेको एउटा सक्षम पाइलटको लागि इनफ टाइम हो. उसले त्यसमा चाहिँ जे त्यहाँ इररहरू देखिन्छ त्यसलाई करेक्सन गर्ने टाइम चाहिँ इनफ हो भन्दै हुनुहुन्छ नि तपाईँ होइन. हो अब म सक्षम भनेर उसलाई असक्षम भन्न खोजेँ होइन, मैले होइन मैले त्यो उहाँलाई तुलना गरेन सक्षम पाइलट त्यो भएको हो भने सक्षम होइन जसले पनि गर्न सक्नु पऱ्यो, किन त्यो ट्रेनिङ गरिरहेको छ हामीले कम्पनीले त्यत्रो पैसा खर्च गरेर ट्रेनिङ किन गराउँछ हामीलाई, कि त्यसको मतलब हाम्रो ट्रेनिङ सिस्टम फेल. हामीलाई ट्रेनिङ गर्ने बेलामा हामी ह्याङ्की प्याङ्की गरेर हिँडेछौँ, सिरियस छैन हामी त्यो आइजम त्यो गर्नु पऱ्यो नि. अब त त्यस्तो आपतकालीन अवस्था आयो भने कसरी त्यसलाई सुरक्षित गर्ने भने त हर वक्त लिइरहेको ट्रेनिङमा भनेकै हुन्छ होइन, सिकाइरहेकै हुन्छ, एकदम अप टु डेट भएर बसिरहेको हुन्छ. उनीहरूले हरेक 6-6 महिनामा ट्रेनिङ गराएको हुन्छ, माथि पढि पनि रहेको हुन्छ, अरू अरूको इन्सिडेन्ट हेरेर पनि सिकिरहेको हुन्छ, अरू ठाउँ ठाउँमा त्यस्तो घटनाहरू घटेको पनि पढिरहेको हुन्छ. थाहा भयो यो त गर्नुपर्ने कुरै त्यही हो, हामीले गर्ने चिज नै सिकेको बेलामा बचाउनलाई इमर्जेन्सीमा गर्ने नै त्यसकै लागि नै हामीलाई कम्पनीले त्यत्रो पैसा खर्च गरे हो. भन्छ 100 फिटको हाइट इनफ हाइट हो मेन्टेन गर्नलाई. अब 100 फिटमा भएको हो त्यति बेला चाहिँ नि अब त्यो पनि अब म सबभन्दा पनि कुरा के छ अब त्यो अब एक कतिको एक्सपिरियन्स क्याप्टेनमा पनि भर पर्छ कति कुराहरू. कुनै क्याप्टेन चाहिँ नि एकदमै सिनियर मस्ट छ, उसँग धेरै एक्सपिरियन्स छ भनेदेखि उसले उसको रेस्पोन्स अलिक फास्ट हुन्छ. त्यो त ह्युमन नेचर हो नि, सबैजना एउटै नेचरको हुँदैन नि. तपाईँको रेस्पोन्स के होला, मेरो रेस्पोन्स के हुन्छ, अर्को एबिसिडी कस्तो थाहा हुँदैन, अब त्यही हो त्यो ह्युमन फ्याक्टर चाहिँ नि त्यसमा चाहिँ नि अगाडि आउँछ फेरि. कतिपय चाहिँ त्यस्तो आपतकालीन अवस्थामा आत्तिने पनि हुन्छ, कतिपय चाहिँ नआत्तिकन कन्ट्रोल गर्ने पनि हुन्छ नि होइन, उहाँ चाहिँ आत्तिएको अवस्था पनि हुनसक्ला हुनसक्छ. यदि त्यो टाइममा तपाईँ भएको भए यसलाई सेफ ल्यान्डिङ गर्न सक्नुहुन्थ्यो हाइट लिएर. हेर्नुहोस् त्यो सिचुएसनभित्रको सिचुएसनलाई चाहिँ हामीले अहिले यहाँ बसेर कुरा गरेर सजिलो छ, त्यहाँको सिचुएसन हामीले त्यो भन्न सक्दैनौँ है, कि 100 फिटमा जाने बित्तिकै इन्जिन फ्लेमआउट भएको छ अथवा चाहिँ इन्जिनमा प्रब्लम भएको छ अथवा के भएको छ त्यहाँ एयरक्राफ्ट सँगै गयो भने अब त्यो अब्जर्भ गर्न सक्नु पऱ्यो होइन. अब हामीले हाम्रो काम चाहिँ हामीले बचाउन सक्नुपर्छ, सकेन भने त्यो मेरो कमजोरी हो, यो ह्युमन इरर हो, त्यति बेला ह्युमन इरर सुरु हुन्छ. अब हजुर अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो टेकअफ गर्नुभन्दा अगाडि चेकिङ भन्दाखेरि इन्जिनियर सहित छ, व्यवस्थापकको टिम छ, पाइलट स्वयं आफै पनि आफ्नो ज्यानको सुरक्षालाई रिक्स लिएर त प्राविधिक त्रुटि छ भने उसले त उडाउनलाई त साहस गर्दैन नि होइन. त्यसकारण चाहिँ एयरक्राफ्ट चाहिँ प्राविधिक रूपले फिट नै थियो, पछि उडिसकेपछि के भयो भन्नेमा चाहिँ हामी आशंका गरौँ होइन, ल त्यसलाई चाहिँ यो छानबिन समितिले कसरी अब सिरियसली लिन्छ त्यो हेर्नु बाँकी छ. म छोटो विश्राम लिन्छु. दर्शक वृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग सिनियर क्याप्टन कुमार पाण्डे हुनुहुन्छ. यो सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको सन्दर्भमा अब यसको अनुसन्धानको प्रारम्भ कहाँबाट गर्नुपर्छ, कमजोरी कहाँ कहाँ भइरहेछ, चाहे एयरलाइन्सले चाहे पाइलटले अथवा प्राविधिक पक्षले कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा जाने प्रयास गरेका छौँ. छोटो विश्राम.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा. आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना 18 जनाको निधन भएको सन्दर्भमा नेपालमा उड्ने विमानहरू खास गरी नेपाली आकाशमा र नेपाली विमानस्थलमा किन बारम्बार दुर्घटना भइरहन्छ र धेरै जनधनको क्षति भइरहन्छ यो बारेमा हामी त्रुटि कहाँ हुँदो रहेछ कमजोरी कहाँबाट हुँदो रहेछ र अबको अनुसन्धान टिमले र सम्बद्ध नियामक निकायहरूले कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा आज हामी सिनियर क्याप्टेन कुमार पाण्डेसँग हामी जाने प्रयास गरिरहेका छौँ जसको 24 वर्षभन्दा बढी उडान अनुभव रहेको छ. यहाँलाई पुनः स्वागत छ. यो प्लेन दुर्घटना हुँदा छ नि त्यहाँ चाहिँ त्यो रनवेलाई पनि घस्रिँदै गएको होइन त्यहाँ कन्टेनरसँग पनि ठोकिँदै गएको अवस्थाहरूले देखिन्छ नि त्यो चाहिँ अलिकति पाइलट बढी आत्तिएको भन्ने जस्तो देखिन्छ कि अथवा यो सामान्य नै दुर्घटना हो भन्ने जस्तो देखिन्छ कि यो अलिकति ब्यालेन्स गुमाएको पनि देखिन्छ. एयरक्राफ्टमा प्रब्लम त अभियसली भएकै हो. एयरक्राफ्टमा प्रब्लम नभएको त्यो स्विङ हुँदै हुँदैन एक साइडमा अनि अब त्यो फुटेज हेर्दाखेरि चाहिँ त एयरक्राफ्टमा प्रब्लम इन्जिनमा प्रब्लम आएछ. पाइलटले चाहिँ नि अब भित्रको सिचुएसन के थियो हामीले भन्न सक्दैनौँ तर फुटेजको आधारमा भन्दाखेरि चाहिँ नि यस उसलाई चाहिँ नि अलिकति फ्याट भयो उसले त्यसलाई चाहिँ नि अब्जर्भै गर्न पाएन. यो भयो भन्ने कुरा एकदमै सर्ट पिरियडमा भएको हुनाले उसले गर्न सकेन. हजुर त्यो डाइनेस्टीको ह्याङ कन्टेनरहरूमा ठोकिँदै गएको छ. यदि त्यसमा नठोकिएको भए अझ बस्तीमा गएर ठुलो क्षति हुन सक्थ्यो भनेर नागरिक उड्डयन प्राधिकरणको व्यक्तिहरूले भनिरहेको देखिन्छ कि त्यो एउटा कुरा हो है के भन्नु. अर्को कुरा चाहिँ के भने त्यो एरियामा त्यसरी कन्टेनर राख्नै हुँदैन. त्यो अनसेफ हो किनभने भोलि गएर कुनै प्लेन रनवेबाट चिप्लेर गएको त्यहाँ ठोकेर त एक्सिडेन्ट हुने रहेछ नि त. हिजोको केसमा त त्यो यो चाहिँ नि बस्तीमा गएन भनेर बचायो भन्ने भयो. त्यो एरिया त्यो क्लियर एरियाहरू हो. त्यो ग्रास एरिया छ नि त्यो एरिया ग्रास एरिया छोड्नै पर्छ. यसकै लागि हो रनवेबाट चिप्लेर प्लेन बाहिर जाला रेस्क्यु गर्नलाई त्यो दमकलहरूलाई सजिलो होला बाटो चाहिन्छ भोलि त्यसको लागि राख्ने कुरा हो. त्यो ह्याङ्गर प्लेन एयरपोर्टमा त्यसरी चाहिँ नि अब आई डोन्ट नो एक्ज्याक्टली कति कति फेरि चाहिन्छ थाहा छैन मलाई तर सर्टन एरियामा त हामीले देख्छौँ त्यहाँ पुरानो प्लेनहरू थुप्रो जङ्कयार्ड जस्तो बसिरहेको छ. त्यो हुनु हुँदैन सर्टन एरियासम्म. त्यो जङ्कयार्ड त्यो कन्टेनर पनि त्यो सर्टन एरियाबाट बाहिर थियो कि त्यसरी त्यो पनि मलाई थाहा छैन थाहा छैन. तर त्यो यदि भित्र छ भने त्यो हुनु हुँदैन क्लियरै हुनुपर्छ. त्यो एरिया सबै क्लियर हुनुपर्छ किनभने रेस्क्यु गर्नलाई पनि सजिलो हुन्छ. त्यो भयो भने भोलि त्यहाँबाट त्यही ठाउँमा रेस्क्यु गर्नु पऱ्यो भनेदेखि त कन्टेनरले त डिस्टर्ब गर्ने रहेछ नि त. हजुर यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ छ नि यस्ता दुर्घटनाहरू तपाईँले अघि भन्नुभएको छ यो पाइलटले चाहिँ अलिकति ध्यान दिने हो भने चाहिँ त्यस्तो ढङ्गकोहरूलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ अलिकति हाइट लिएर सकिन्छ या फेरि त्यसलाई सकिन्छ सकिन्छ सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्नु त्यसकै लागि गऱ्यो. त्यहाँ हाम्रो केही त्रुटि भएको देख्यो त्यसमा होइन उडानको सवालमा होइन. अब घटना घटिसकेपछि चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ कति मिनटभित्र चाहिँ रेस्क्युमा त्यो उद्धारको जुन सुसज्जित टिम हुन्छ नि त्यो चाहिँ कति मिनटभित्रमा पुग्नुपर्ने र रेस्क्यु गरिसक्नुपर्ने हुन्छ. म खास अब यसको विज्ञ चाहिँ होइन तर इन्टरनेसनल प्र्याक्टिसमा थ्री मिनट्समा एयरपोर्टको पेरिफेरीमा दे आर सपोज टु बी देयर रेस्क्यु स्टार्ट भइसक्नुपर्छ. हार्डली 3 मिनट चाहिँ गरिसक्नुपर्छ. यहाँ त सुन्नुमा आएको छ अब एक्ज्याक्ट थाहा छ 30 मिनट भन्ने सुन्नुमा आएको छ. 30 मिनटपछि सखा भइसक्यो सबैजना. 30 मिनटपछि नै अग्नि नियन्त्रक पुगेको अनि त्यसपछि अरू पुगेको भनिसके सखा भएर नि त्यो एलर्ट पनि देखेन होइन के पनि देखेन. जस्तो कि हामीले पटक पटक हेरेका थियौँ कि योभन्दा अगाडि पनि त्रिभुवन विमानस्थलमा चाहिँ यस्ता दुर्घटना भएमा चाहिँ यो तालिम लिइरहेको र रेस्क्यु टिम चाहिँ तत्काल पुग्ने भनेर योभन्दा अगाडि पनि झन्डै 1.5 महिना अगाडि 28 जेठ 2081 नै भएको रहेछ कि त्यो फुल रेस्क्यु इमर्जेन्सी अभ्यास भनेर हो 10-20 लाख नै खर्च गरेर हो मैले सुनेको थिएँ कुरा. त्यहाँ सबैलाई नै गरिरहेको छ त्यो नियमित भइरहनुरहेछ. त्यो भइरहेछ त्यो भइरहँदा पनि गर्नैपर्छ. त्यो विमानस्थलमा चाहिँ टाइममा नपुगेको म्यानुअल भएर पनि रेस्क्यु टिम नपुगेको चाहिँ सिधा देख्यो. त्यो कम्युनिकेसन ग्याप पनि हुनसक्छ किनभने टावरको मान्छेसँग र तिनीहरूसँग चाहिँ कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यति बेला होइन. अब कति बेला नेपालको कन्डिसन हाम्रो देशमा हुनसक्छ त्यो फायर ब्रिगेडमा चलाउने ड्राइभर त्यहाँ थिएन कि चिया खान गएको थियो कि खाना खान गएको थियो कि आई डोन्ट नो एनिथिङ इज पोसिबल इन नेपाल. त्यो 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 हुनु हुँदैन. त्यहाँ त अलर्ट भएर बस्नुपर्छ स्पेसली टेकअप र कुनै प्लेन टेकअप गर्न लाग्छ र कुनै प्लेन ल्यान्ड गर्न लाग्छ भनेपछि त उनीहरू त बसिरहनु पऱ्यो नि. अहिले त उसले त यो हामी त हेर्दाखेरि चाहिँ नेपाली आकाश असुरक्षित भनिन्छ होइन. आकाश असुरक्षित भन्दा पनि मानवीय त्रुटि चाहिँ बढी
दुर्घटनाको कारण बनिरहेका छ कि भन्ने जस्तो देख्यो, चाहे विमानस्थलको चाहे बाहिरको. धेरै हो, धेरै चाहिँ मानवीय हो. किन त्यस्तो हुँदै पनि रेस्क्यु टिम त्यहाँ पुग्न सकेन होइन? आखिर हामीले बचाउन सक्थ्यौँ कि बचाउन सकिन्थ्यो कि? एकजना पाइलटलाई त बचाएकै हो नि त क्याप्टनलाई त. त्यो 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 पनि एकदम चाहिँ मान्नुपर्ने कुरा हो. बचाउ उहाँहरूले एउटा निकाल्नु भने एउटालाई बचाउनु हुने भने ठुलो कुरा हो, स्वागत. त्यही बचाएकोलाई पनि त्यो जो क्याप्टन हुनुहुन्छ साके मनिष रत्न साके होइन पाइलट, उहाँलाई पनि 30 मिनटपछि नै रेस्क्यु गरेर देखिन्छ कि त्यो. हो, त्यो सुन्दाखेरि चाहिँ अलिकति अलिक खल्लो लाग्ने ननसेन्स हो त्यो. हाम्रो प्रशासन संयन्त्र विमानस्थल जस्तो ठाउँमा समेत हाम्रो प्रशासन संयन्त्र कस्तो रहेछ भनेर त्यो पनि इन्भेस्टिगेसन गरेर कारवाही गर्नुपर्छ. यो यो त्यहाँनिर चाहिँ अब के कति सेकेन्डमा मान्छे मऱ्यो अथवा कति मिनटमा मान्छेहरू मऱ्यो आगो वार वार बोलेर कति सेकेन्डमा मऱ्यो त्यो कुरा चाहिँ नि इन्भेस्टिगेसन गरेर पत्ता लगायो भने त यिनीहरू त क्रिमिनल केसमा क्राइम यिनीहरूले त क्राइम गरे हो त्यो त. किन मान्छे त बजाउन सकेन नि त उनीहरूले बद्दी रहेछ नि त. त्यसको लागि पैसा दिएर राखेको उनीहरूलाई, हाम्रो ट्याक्सको पैसा त्यसको लागि खर्च गरेर राखेको, ट्रेनिङ त्यसै गरेर राखेको होइन र त्यहाँ प्लेन खस्यो जुन कुराको इम्प्याक्ट पऱ्यो त्यहाँ पेसेन्जर सब बेहोस भइसक्यो. उनीहरू त बिचरा 90% पेसेन्जर बेहोस भइसकेको हुन्छ होइन. रेस्क्यु टिम पुगेर त्यति बेला आगो निभाइदिए मात्र भयो भने प्लेन त इन्ट्याक्ट हुन्थ्यो कि सायद बज्थ्यो कि आएन. त्यो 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 चाहिँ हामीलाई थाहा छैन. अब त्यो मान्छेलाई त्यहाँ लोकल मान्छेलाई थाहा होला खसेको कति बेरसम्म पछि आगो लाग्यो र आगो लागेपछि कति बेरपछि चाहिँ नि सखाप भयो त्यो खरानी भयो त्यो आएर न. यो कुराहरू चाहिँ अब यो इन्भेस्टिगेसनको विषय हो. त्यो जहाजमा चाहिँ 19 भएको सवालमा चाहिँ तपाईँको बुझाइ के हो? जस्तो सिचेकमा जान लागेको मर्मतको लागि जान लागेको भनिन्छ तर त्यहाँ 19 सङ्ख्या देखाएको छ नि बालकसहितको, यो सङ्ख्यालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? त्यो वास्तवमा अब यो यो नियमित उडानै जस्तो पनि देखिन्छ किनभने यसको कुल क्षमता 50 सिटको देखिन्छ होइन, त्यहाँ 19 सिट त देखिन्छ. अब हाम्रो प्लेनहरू जहाजहरू त फुल सिट प्याक भएर मात्रै चल्ने भन्ने त हुँदैन, कतिपय त 2-3 मात्रै भएर पनि चल्छ, कहिले काहीँ आधा चल्छ प्यासेन्जर भएर पनि चल्छ होइन. यसमा चाहिँ के देखिन्छ यो 19 हुनु चाहिँ कस्तो देखिन्छ यो टेक्निकल्ली? इट्स नट अ बिग डिल जस्तो लाग्छ किनभने आँखा सिम्लेकै हो होइन. यो के फरक पर्दैन, फेरि फ्लाइटमा कम्पनीको मान्छेहरू गएको त्यो लिगल मान्छेहरू हो तिनीहरू. फेरि फ्लाइटमा लिगल्ली सिभिल एभिएसनको सेफ्टी डिपार्टमेन्टले अथवा चाहिँ सिभिल एभिएसनले के भन्छ भने टिकट काटेर कमर्सियल फ्लाइटमा कमर्सियल पेसेन्जर राख्न पाउँदैन, पैसा लिएर गर्न पाउँदैन. पेसेन्जर स्टाफहरू भित्रको स्टाफहरू स्टाफको फ्यामिलीहरू कम्पनीको आफ्नो रुल्स रेगुलेसन हुन्छ त्यो रेगुलेसनभित्र बसेर ट्राभल गर्न मिल्छ. तर टिकट काट्ने र नकाट्ने त अब त्यो त नियतमा भर पर्ने कुरा भयो होइन. अब सबैले टिकटै काटेर भन्ने पनि भएन, नाफाको लागि त नेपाल एयरलाइन्समा पनि त्यस्तै गरेर देखिन्छ, टिकट नकाट्ने अनि भएको सिटलाई पनि प्याक भनिदिने तर उड्दाखेरि रित्तै उठ्ने भन्ने त हामीले सुनिरहेकै हो देखिरहेकै हो होइन. अब यसमा पनि यदि त्यो सिचेकको लागि जानै लागेको हो भने त त्यहाँ चाहिँ पाइलटसहित 2-4 मात्रै हुनु पर्थ्यो, 19 भने त त्यो भारी नै भयो, कमजोर भएको एउटा यान्त्रिक रूपमा चाहिँ यदि विमान कमजोर रहेछ भने त्यो त ठुलो रिस्क नै लिएको हो भन्ने पनि आइरहेछ नि. त्यो पनि प्र्याक्टिकल्ली टेक्निकल कुरा गर्दाखेरि पाइलटको पोइन्ट अफ भ्यूबाट त्यो होइन, त्यो म मान्दिनँ. किन मान्दिनँ भन्नु होला भने 50 सिटको प्लेनमा 50% लोड खाली छ, 50% मान्छे मात्र गएको छ. अब म यहाँ यो कुरामा त म अर्को कुरा जोड्छु, जुन ठाउँमा इन्जिन फेल भयो नि 100 फिटसम्म चाहिँ नि प्लेन चाहिँ नि उडिसकेको थियो इन्जिन फेल भयो नि, त्यो प्लेन त कुनै पनि हाडमा क्रास नहुनुपर्ने प्लेन, किनभने एयरक्राफ्टमा त लोडै छैन, इन्जिनलाई त लोडै छैन, एउटा इन्जिन मात्र बाँचेको छ ल एज्युम गरौँ हामी, एउटा इन्जिन फेल भयो एउटा इन्जिन बाँचेको छ, त्यो इन्जिनले त जा अब 19 पेसेन्जरलाई त ठुकी उडाइदिन्छ, फुल लोड भएर एकदम ए लोड हालेको छ कार्गो हालेको छ प्लेनले तान्नै सकेन भनेर भन्छौँ नि हामी. हो त्यो सिचुएसन भएको भए चाहिँ अब एयरलाइन्सले बदमासी काम गरेर यस्तो हालिदिएर गयो भने 18-19 50 सिटर प्लेनमा चाहिँ 18-19 पेसेन्जर छ, प्लेन खाली छ, त्यो प्लेनले त मजासँग स्वाइट गएर काठमाडौँमा वेदर बिग्रेर बिग्रिया भए पनि पानी छैन परेर वेदर पोखरा गरेर ल्यान्ड गर्न सक्थ्यो, त्यो इन्जिनमा त्यति पावर हुन्छ, फुल लोड भइ नै सक्छ उसले, आधी लोड नसक्नु त कुरै भएन झन्. भनेपछि त्यो त्यसलाई त्यो टेकअफलाई चाहिँ अझ हाइट लिएर चाहिँ पोखरा जान पनि सक्ने अवस्था त्यो हुन्थ्यो. सकिन्छ, एउटा सिङ्गल इन्जिनले पोखरा 20 मिनट फ्लाइट त हो तपाईँको, आकाशमा चाहिँ नि कुनै ठाउँ 20 मिडल अफ द इयर मिड इयरमा चाहिँ नि तपाईँको इन्जिन फेल भयो भने कुनै एयरपोर्ट जाँदा त 20-25 मिनट त लागिहाल्छ नि, केही पनि हुँदैन. हजुर, अब यो सतीश चन्द्रलाल सुमनको नेतृत्वमा छानबिन समिति गठन गरेका छ 5 सदस्यीय सरकारले र प्रधानमन्त्री पनि घटनास्थल निरीक्षणै गर्नुभएको छ, अस्पताल पनि जानुभयो, गृहमन्त्री पनि निरीक्षण गर्नुभएको छ होइन.
यो छानबिन समितिले अबको छानबिन चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? सबभन्दा पहिला मलाई भने त्यो एयरक्राफ्टकै छानबिन गर्नुपर्छ पहिला, त्यसको प्राविधिक पक्ष, प्राविधिक पक्ष सुरुदेखि नै, सुरुदेखिका रिपोर्टहरू, अनि त्यसपछि पाइलटको ट्रेनिङ हो, पाइलटको ट्रेनिङ कहिले गराएको छ, कुन कुन ट्रेनिङ, पाइलटको लाइसेन्स अपडेटेड छ कि छैन, उसको चाहिँ नि लाइसेन्सको लाइसेन्स अपडेटेड हुनलाई हाम्रो विभिन्न चाहिँ नि ट्रेनिङ क्लासहरू लिएको, टेक्निकल क्लासहरू लिएको, सिमुलेटर गरेको सबै क्लासहरूको हुन्छ, त्यो गरेको छ कि छैन, कम्पनीले गराएको छ कि छैन, र गराएको छ भने कसले गराएको ट्रेनिङ, त्यो सबै चिजहरू हेर्नुपर्छ, त्यहाँबाट सुरुवात हुन्छ। अनि त्यसपछि थर्डमा आएर चाहिँ नि तपाईँको जुन एयरपोर्ट पेरिफेरीमा त्यो रेस्क्यु टिमले किन गर्न सकेन रेस्क्यु विथ इन उनीहरूको चाहिँ लिमिट टाइममा, प्रोफाइलभित्र त्यो आइकाको प्रोफाइल हो, त्यो प्रोफाइल किन गर्न सकेन, भोलि त इन्टरनेट फायर त डराउँछ आउनुलाई, अब तिनदेखि चार मिनटभित्रमा रेस्क्यु गरिसक्नुपर्छ, तिन मिनटमा, हजुर, त्यो एयरपोर्टको पुरा पेरिफेरीभित्र र बाहिर पनि मेरो विचारले मलाई एक्ज्याक्ट त्यसको फिगर थाहा भएन, 100 मिटर अथवा 150 मिटरभित्र जस्तो लाग्छ मलाई, तिन मिनट धेरै हो नि, त्यो त हुइकार जान्छ नि, बाटोमा कोही पनि हुँदैन नि, चाहे जेसी गस् अथवा चाहे त्यो जुन ठाउँमा प्लेन खसाएछ त्यो टाढा छ भनेदेखि त्यो पाइप होजहरू त्यत्तिकै लामो हुनु पऱ्यो, त्यहीँसम्म पुग्ने हिसाबले चाहिँ त्यो गर्नु सक्यो। यहाँ त कस्तो रिस्क्यु छ, हेर डरलाग्दो छ, मान्छेहरू जताभावी चाहिँ त्यहाँ खोजिरहेछन्, के खोजिरहेछ, इभन त्यो पुलिसहरू बिचाराहरू प्रहरीहरूले रेस्क्यु त्यहाँ गर्दाखेरि खोजिरहेछन् सामानहरू के छ, त्यहाँ कति कुराहरू चाहिँ क्रिटिकल कुराहरू उनीहरूले इन्जर्ड हुनसक्छ, होइन, त्यहाँ अब सिसा फुट्या होला अथवा पाडहरू केही फुट्या होला, कुनै तातो चिज होला र पोल्ला जथा, कुनै एउटा चाहिँ सिस्टमै छैन, जथाभावी तालले चाहिँ त्यहाँ को छिराएछ, को छिराएछ भित्र, भनेपछि अहिलेको सुरुको प्रारम्भिक अनुसन्धान भनेर चाहिँ एउटा चाहिँ एयरलाइन्सको र पाइलटको चाहिँ चेक हुनु पऱ्यो सबै, त्यसपछि त्यो रेस्क्यु टिम किन परिचालित भएन भनेर, होइन, यसमा नागरिक उड्डयन प्राधिकरणमाको रोल चाहिँ, अब नागरिक प्राधिकरण रोल चाहिँ यो चिजहरू जे जे आएछ आउँछ नि, दुधको दुध पानीको पानी बाहिर पल्ने ल्याउनुपर्छ, किनभने यसले अर्को जेनेरेसनलाई चाहिँ स्टडी केस पनि भन्छ, यसो अगाडि पनि त दुधको दुध पानीको पानी गरेर रिपोर्ट ल्याउने भनेरै छानबिन समिति गठन भएको थियो, छैन गरेन के पनि, अघिल्ला रिपोर्टहरूमा लास्ट 10 सेकेन्ड्सको चाहिँ नि कन्भर्सेसन छ, अगाडि भएको भएदेखि यहाँ के हुन्थ्यो के हुन्थ्यो, अब त्यो सबै कुराहरू छ, तालटुल गरेर गरेछ, त्यो बेला त पाइलटको इरर पनि हो नभए होइन, सबैले देखेको कुरा पाइलट इरर भएको कुरा भने प्रुफ भयो त्यो पनि, त्यस कारणले उनीहरूलाई सजिलो भयो त्यो डिसिजन गर्नलाई, पाइलट इरर भनिदियो आनन्दसँग च्याप्टर क्लोज भयो, तर त्यो बिचमा चाहिँ पाइलटलाई ट्रेनिङ कसले गराएको थियो, पाइलटलाई पाइलटको इफिसियन्सी कति थियो, त्यो न एयरलाइन्सले हेरिरहेछ न एयरलाइन्सको थ्रोबाट सिभिलाइन्सले हेरिरहेछ। पहिला पहिलाका दुर्घटनाहरूमा चाहिँ पाइलटसहितै सबैको मृत्यु हुनुभएर पाइलटलाई दोष दिएर उम्किन्थ्यो होला, तर यसपटक त पाइलट जीवितै रहेको कारणले गर्दा उनको शीघ्र उपचारपछि र निको भएपछि त त्यो छानबिनमा उहाँको पनि बयान आइहाल्छ, 100% आउँछ, त्यो त्रुटि कहाँनिर भनेर आउला होइन। अघिल्ला प्रतिवेदनहरूमा पनि प्रायःसो छानबिनको लागि चाहिँ यही सतीश चन्द्र लाल सुमनलाई नै उहाँकै नेतृत्वमा छानबिन कमिटी बारम्बार बनाएको देखिन्छ होइन, प्रायः एउटै व्यक्तिको नेतृत्वमा किन यस्तो छानबिन कमिटीहरू बन्छ, उहाँबाहेक अरू सक्षम मान्छे छैन होला नेपालमा, सर के भन्नु त त्यही होला, त्यस्तो हुन्छ र होला, अब नत्रभए त किन गर्नु नि त, उहाँ सक्षम त सक्षम हो, नभए मान्छे मेरो पर्सनल चिन्जान पनि छ, उहाँसँग सक्षम मान्छे हो, उहाँले गर्नुहोला, अब पहिला पनि गर्नुभएको थियो होला, के गर्नुभएको थियो होला थाहा छैन, अब त्यो पहिला पास्ट रेकर्ड मलाई थाहा छैन, अब अहिले गर्नुहोला। अलिकति स्वतन्त्र टिम भएन कि भन्ने लाग्दैन तपाईँलाई? लाग्छ, 100% लाग्छ। कस्तो भइदिनु पर्थ्यो छानबिन कमिटी चाहिँ? छानबिन कमिटी चाहिँ नि अलिकति इन्डिपेन्डेन्ट मान्छे, उहाँ चाहिँ अब भित्र काम गरेको एक्सपिरियन्स आधारमा उहाँलाई ल्याएर राखेको हो, उहाँ पहिला त्यही उसमा हुनुहुन्थ्यो, तर चाहिँ नि उहाँ आफ्नो काम गरेको संस्थालाई यदि केही ब्लेम आउने कहाँ कुराहरू भयो भने सायद उहाँले केही कम्प्रोमाइज गर्नुहुन्छ कि भन्ने त जनमानसमा त्यो त क्वेसन त आउँछ नि, होइन, इन्डिपेन्डेन्ट मान्छे भयो भने त उसले त चाहे जोसी होस् त्यो के अरे अथोरिटी होस्, चाहे एयरलाइन्स होस्, चाहे पाइलट होस्, चाहे चाहिँ जोसी होस् इन्जिनियर होस्, उसले त खुलम खुला गरिदिन्छ, तर त्यो गर्नलाई पनि अब त म्यानिपुलेट त हुन्छ, थाहा छैन कति कुराहरू, हरेक चिजमा नेपालमा लेनदेनको कुराहरू हुन्छ, तँ यसो गर म यसो गर्छु, तँलाई यसो बचाउँछु बचाउँछु भन्ने कुरा भइहाल्छ, अल्टिमेटली अलि लिपोपोत त जिम्मा पनि हुन्छ किनभने त्यसमा धेरै मान्छेहरू इन्भल्भ भएको हुन्छ, एयरलाइन्स इन्भल्भ भएको हुन्छ, अब अपरेटर इन्भल्भ भएको हुन्छ, त्यो जुन चाहिँ नि
म्यानुफ्याक्चर कम्पनी छ नि, भोलि यो कम्पनीले पेनको गल्ती भने देखाइदियो भने त कम्पनीलाई फेरि सेटब्याक हुन्छ होइन, त्यसले पनि अलिकति इन्टरफेरेन्स त्यहाँ त्यसले पनि गर्छ, धेरै फ्याक्टरहरू हुन्छ, अलिअलि त हुन्छ, संसारभरि नै हुन्छ जस्तो लाग्छ मलाई। यस्ता बन्ने यो छानबिन कमिटीहरू पनि सेटिङको आधारमा तयार हुन्छ, त्यो अब सेटिङको आधारमा भन्दा पनि अब उनीहरूलाई त्यहाँको अथोरिटीभित्रको मान्छेलाई को मन परेको छ, को उसले भने तरिकाले गर्छ त्यसलाई ल्याएर आइदिन्छ, त्यो त 100% हो नि, नत्र भनेदेखि यो सेलेक्सनको आधार के त केही पनि छैन। यहाँ त हामीले देखेको त छ नि पटक पटक यो दोहोरी देखाएर यो कमजोर छानबिन समिति बन्ने अनि उस्तै प्रकृतिका घटनाहरू चाहिँ दोहोरिरहेको त हामीले देखिसक्यौँ होइन, हरेकचोटि भएको छ होइन, अहिलेसम्म 915 त दुर्घटना भएको छ, त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मैभित्र पनि 5 दुर्घटना भइसकेको अवस्था छ होइन, त्यहाँ चाहिँ अलिकति अपराधसँग जोडेका पुलिसका सिनियर अधिकृतहरू होइन पूर्व अथवा मानवाधिकार कर्मीहरू कानुनको हेर्नेहरू अनि सिनियर पाइलटहरू जो चाहिँ त्यो सरकारी इन्जिनियर त भइहाल्छ होइन, त्यस्तो टाइपको हुनुपर्ने ठाउँ चाहिँ प्राविधिक टिम मात्रै राखेको जस्तो देखिन्छ। प्राविधिक टिम पनि अब सेलेक्टेड मान्छेहरू भयो, त्यही अनुहार चाहिँ दोहोरिरहने जस्तो होइन, त्यो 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 किन गरे हो अब हाम्रोमा त्यो त्यहाँ बोर्ड त छ जस्तो लाग्छ मलाई, अब त्यो बोर्डले निर्णय गरे हो कि कसैले चाहिँ कुनै नेतृत्वले सिधै उहाँलाई राखिदिनुहोस् भनेर गरे हो कि आई डोन्ट नो, त्यो थाहा नभएको कुरा अब हामीले त्यसरी बोल्न मिल्दैन, तर यसो हेर्दाखेरि चाहिँ नि कुनै प्लानिङ गरेर राम्रो रिजल्ट मतलब एक्चुअल रिजल्ट आओस् भनेर बनाएको टिम चाहिँ भयो जस्तो लाग्दैन। यो 5 सदस्य जसलाई 45 दिनको अनुसन्धानको लागि समय दिएको छ, यसले समयमै प्रतिवेदन लिएर आएर यसले सत्य कुरा लिएर आउन सक्ला के लाग्छ यहाँलाई? हामी होप चाहिँ गरौँ तर डाउटफुलै छ। यो यहाँले अघिदेखि भन्नुभएको छ एयरक्राफ्टमा प्राविधिक त्रुटि छैन, 100 फिटको उचाइमा यदि गएको थियो भने त्यसलाई चाहिँ सजिलै ल्यान्डिङ गर्न सकिन्थ्यो हाइटमै लिएर या चाहिँ एक राउन्ड चाहिँ घुमाएर लिएर आएर दुर्घटनाबाट बचाउन सकिन्थ्यो। त्यो आत्मविश्वास चाहिँ तपाईँलाई भित्रै दिनु भएको हो, त्यो गर्नै पर्छ, त्यो ट्रेनिङ मात्रै गरेर हुन्छ, ट्रेनिङमा गरेका कुराहरू आफूले गर्न सकेन भनेदेखि ट्रेनिङ गरेर मिलेन। अहिले भने जस्तै ह्युमेन तपाईँले अहिले भन्नुभयो सबै मान्छेमा एउटै गुण हुँदैन, कसैको रेस्पोन्स गर्ने फास्ट हुन्छ, कसैको रेस्पोन्स स्लो हुन्छ, कोही नर्भस भइदिन्छ नर्भस हातको छोड्यो भने यस्तो तालले जान्छ होला, मैले गरेन म पनि जान्छु, अब मैले गरिनँ अब एबिसिडी कसरी गरेन यस्तो भएछ भने बजाउनु पऱ्यो भने ट्याङ रेस्पोन्स, मैले त ट्रेनिङमा गरिरहेको छु कुराहरू मलाई थाहा छ कसरी गर्ने भन्ने कुरा, ट्रेनिङमा अझ गाह्रो हुन्छ, एक्चुअल प्लेनमा अझ सजिलो हुन्छ यो चिजहरू, ट्रेनिङमा अझ गाह्रो हुन्छ, ट्रेनिङमा किनभने त्यो लोडहरू हालिदिया हुन्छ क्या, त्यो इन्स्ट्रक्टरले एयरक्राफ्टलाई चाहिँ हेभी बनाइदिया हुन्छ अनि त्यसपछि त्यो फुल पावर दिँदाखेरि पनि गाह्रो भएर खुट्टा पनि यो मसल्स कहिले जामै हुन्छ त्यो गर्दाखेरि म्यानुअली गर्नुपर्छ कति कुराहरूमा है, अब यो ठुल्ठुलो प्लेयरहरूमा त सबै चाहिँ यहाँ अटोमेटिक हो, अहिले त अब यसमा त केही गर्नै पर्यो हुने बित्तिकै एयरक्राफ्टले आफै रेस्पोन्स गर्छ। यो ब्यालेन्स र अनब्यालेन्स हुने कुरामा छ नि, जस्तो त्यो यही सौर्यको कुरा गर्दाखेरि 19 हुँदाखेरि एकजना त एक दुईजना त अगाडि नै पाएको थियो होला होइन, बाँकी चाहिँ पछाडिको पार्टमा रहेछ, त्यसकारण चाहिँ पछाडिको पार्ट उछिट्दाखेरि सबै भयो भन्ने आइरहेको छ नि, अगाडि बस्दा र पछाडि बस्दा या बिचमा बस्दाको कुनै दुर्घटनालाई न्यूनीकरण गर्नलाई कुनै सहयोग पुग्ने देखिन्छ? होइन, त्यो चाहिँ कस्तो हुन्छ भने एयरक्राफ्टको सेन्टर अफ ग्राभिटी मिलाउनलाई इन्जिनियरले आफैले गर्छ त्यो चिजहरू, उनीहरूले लोडसिटहरू बनाउँछ, लोडसिट ट्रिमसिट बनाउँदाखेरि त्यो एयरक्राफ्टमा चाहिँ कहाँ गएर बस्यो भने एयरक्राफ्ट ठ्याक्क स्टेबल अथवा ब्यालेन्स भएर जान्छ भनेर उनीहरूले 5 यहाँ बस्नुहोस् 7 त्यहाँ बस्नुहोस् खाली प्लेनहरूमा त्यसरी मिलाउँछ, कहिले प्लेन खाल्ने भने हामी अहिले बालास्ट भन्छौँ त्यो गरुङ्गो चिजहरू टायरहरू गरुङ्गो चिजहरू घनहरू मेटलहरू हामी प्लेन राखेर उडाउनुपर्छ खाली प्लेन उड्नु पऱ्यो भने, किनभने खाली प्लेनमा ब्यालेन्स हुँदैन, त्यो ब्यालेन्स गर्नको लागि तेलमा लगाएर राख्ने कि कुन ठाउँमा राख्ने त्यो इन्जिनियरले क्यालकुलेसन गर्छ त्यो राखेको हुन्छ, त्यो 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 चाहिँ नि नर्मल हो, त्यो गर्छ उनीहरूले क्यालकुलेसन गरेर निकालेको हुन्छ, त्यो हिसाब किताब गरेर लोड सोड निकालेर गर्दाखेरि यति पेसेन्जर यहाँ बस्ने यति पेसेन्जर यहाँ बस्ने भनेर त्यो हामीले त्यो उसमै हुन्छ। हजुर, जस्तो अब यसमै चाहिँ छ नि, अब हामीभन्दा त तपाईँ प्लेनको अलिकति डाक्टरै हुनुहुन्छ होइन, अलिकति होइन धेरै नै 100% जस्तो डाक्टरै हुनुहुन्छ होइन, जस्तो सौर्य एयरलाइन्सको विमान दुर्घटना भइसकेपछि त्यससँग सम्बन्धित आएका समाचारहरू हेर्दा भिडियो फुटेजहरू हेर्दा या अरू चाहिँ सरकारवालाहरूको त्यो भनाइहरू टिप्पणीहरू आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो हिजो दुर्घटना भएको दिनदेखि आजको अहिलेको अवस्थासम्म आउँदा? पब्लिकमा एकदमै रङ मेसेजहरू गएको छ, यो कुरा गर्ने जिम्मेवारी एउटा अथोरिटीको हो एउटा एयरलाइन्सको हो, 24 पनि उनीहरूले एउटा चाहिँ प्रेस रिलिज निकाल्न सकेन, त्यो त्यो दुर्भाग्य हो क्या हाम्रो देशको, उनीहरूलाई जनतासँग मतलबै छैन,
जनताले हावा हावाको कुरा हिँडिरहेछ, उनीहरूलाई विचार थाहै छैन कि उनले के हो, उनी यसो ए प्लेन त बनाउनु पो लान लाग्छ त, थोत्रो प्लेन उडाएछ नि त यिनीहरूले किन गरे त्यस्तो भनेर भन्नु, त्यो होइन, त्यो कुरालाई क्लियरिफिकेसन गरिदिनुपर्छ अथोरिटीले, हामीले आर मिडियामा भनिदियो भनेको चाहिँ सौर्य एयरलाइन्सले कि नागरिक उड्डयन, सौर्य एयरलाइन्सले गर्नुपर्छ, सौर्य एयरलाइन्सले गरेन भनेदेखि नागरिक उड्डयनले चाहिँ त्यहाँ सौर्य एयरलाइन्सलाई बुझेर तिमीहरू तुरन्त गर्यो यो चिज भनेर उनीहरूलाई प्रेसर गर्नु पऱ्यो, होइन भने हामी गर्छौँ हामीलाई इन्फर्मेसन दियो भने उनीहरूले गर्नु पऱ्यो, पब्लिकलाई त थाहा त दिनु पऱ्यो नि त, त्यत्रो मान्छे मर्या छ, प्लेन क्रास भएको छ, भोलि कसरी उड्ने प्लेन, डराउँदैन मान्छे, यो यो कारणले भएको हो, यो कारणले भएको हो, यो कारणले भएको, यस्तो थियो यस्तो थियो, प्लेन बिग्रेको प्लेन उडाएको होइन, तपाईँहरू सुन्नुहोस् यसो यसो भएको, यो चिज जसलाई पनि हुनसक्छ, किनभने अहिले पनि एयरपोर्टमा संसारभरिको कुनै पनि एयरपोर्टमा कुनै पनि एयरप्लेन टेकअप भइरहेछ अथवा चाहिँ नि ल्यान्डिङ भइरहेछ भने त्यो फेजै क्रिटिकल फेज हो, त्यो कुनै पनि बेला मेसिन हो, एउटा फ्याक्ट केही कुरा भएर चाहिँ नि प्लेनको चाहिँ इन्जिन बन्द हुनसक्छ, केही पनि हुनसक्छ, उसलाई पनि त्यही भएको हो हिजोको कन्डिसनमा, अब त्यो प्लेन त्यो त अहिले पनि डिस्कस गरिसक्यौँ हामीले, त्यो प्लेनको इन्जिनको रेकर्ड हेरेर यदि त्यो त्यहाँ चाहिँ ल्याप्सहरू भएको छ भनेदेखि अनि त्यसपछि प्लेनलाई दोष लाउने हो, थोत्रो प्लेन उडाएको भनेर भन्ने हो, नत्र भए त अहिले त हामीले थोत्रो प्लेन उडाएको भन्ने मिल्दैन, थोत्रो प्लेन त उडाए त्यो बिचार इन्जिनियरहरू किन अनबोर्ड हुन्छ, हुँदै हुँदैन होइन, तर यस्तो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ नि पब्लिकमा आएको छ, जस्तै यो आधा घन्टापछि चाहिँ नि रेस्क्यु टिम पुग्यो भन्यो, हामीले त बाहिर बाहिरबाट न्युजबाट बाहिरबाट थाहा भएको कुराहरू हो, किन आएर भन्नु पऱ्यो, हामी त यसलाई त हो भनेर आइजुम गरेर आएको छौँ अहिलेसम्म, होइन भने उसले आएर भन्नु पऱ्यो, होइन यति मिनटमा पुगेको थियो तर हामी पुग्नुभन्दा अगाडि नै एकै सेकेन्डमा सबै झाप मान्छे मरिसकेको थियो, हामी आधा घन्टा पुग्यो नि के मतलब छैन, पाँच मिनट पुग्यो नि के मतलब, तिन मिनट पुग्यो नि के मतलब छैन भन्नु पऱ्यो, त्यो पनि पब्लिकलाई त एउटा कुरा त भन्नु पऱ्यो नि, सत्य सही सूचना चाहिँ बाहिर गइरहेको थियो छैन, त्यो चाहिँ नि ल्याक अफ कम्युनिकेसन छ उनीहरूको, एकदमै कम्युनिकेसनको पहिला पनि त्यस्तो भयो, पहिलाको पहिला पहिला इन्जिनियर भन्दै भन्दैन, मान्छेले बाहिर आफ्नो तरिकाले एनालाइसिस गरेर हिँडेको छ, यस अगाडि पोखरामा भएको दुर्घटनामा त्यो ट्रेनिङको पाइलटलाई उडाएर ट्रेनिङको पाइलटले त्यो होइन नि, त्यो घट्नै होइन, त्यो कुरालाई यिनीहरूले क्लियरेसन दिनु पर्दैन, सिनियर पाइलटले नै चलाउनु भएको थियो, चलाउनु भएको ऊ पनि क्याप्टनै हो अर्को पनि, अब त्यो चिजहरू हामीले आएर मिडियामा आएर भन्नु पऱ्यो, मैले आएर भने म लगायतका अरू नेपाल एयरलाइन्सको चाहिँ सिनियर क्याप्टन आएर भने यो होइन यस्तो हो, अब मान्छेले हामीले भनेको कुरा पताउने भन्दा पनि अथोरिटीले भनेको कुरा पताउँछ नि, हो जस्तो दुर्घटनाको भोलिपल्ट चाहिँ फेरि संसदीय समितिमा पनि छलफल भएको थियो, यो नागरिक उड्डयन प्राधिकरणका सिनियर जो पदमा बसेका छन् उनीहरूलाई बोलाउँदाखेरि यो प्राविधिक कुरा हो बोल्न मिल्दैन भनेर धेरै चाहिँ पन्चिरहेको देखिन्थ्यो कि, सांसदहरूले प्रश्न सोधिरहेका छन् यो पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा होइन संसदीय समितिमा, त्यो नागरिक उड्डयन प्राधिकरणका व्यक्तिहरू चाहिँ सांसदले सोधेको जवाफ दिन पनि हिचकिचाइरहेका थिए कि, अब यो चाहिँ प्राविधिक कुरा हो छानबिन समिति गठन भइसकेको छ त्यो अनुसन्धानबाट आएपछि बोलौँला भनेर चाहिँ स्केप भइरहेको कि, होइन त्यो पनि अब ठिक छ ल, उनीहरूले प्राविधिक कुराहरू थाहा नपाएर पनि नबोले हुनसक्छ, भोलि के भएको इन्भेस्ट नगरी नबोलौँ भनेर कसैले त्यो त्यो कुरा भन्नु मिल्छ, हामीले पनि भन्नु मिल्छ, किन हामीले पनि बेला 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 भन्छौँ नि यो चाहिँ नि जाँचको विषय छ जाँचको विषय छ भन्छौँ नि, त्यस्तो कुरा नबोल्नुहोस् ठिक छ ल, तर यो त भनिदिनु पऱ्यो नि त, यो प्लेन चाहिँ नि सी चेकमा जान लागेको भनेको प्लेन बिग्रेको प्लेन उठ्न दिएको होइन हामीले, यो यो कन्डिसनमा थियो भनेर सबै चाहिँ त्यो त भनिदिनु पऱ्यो नि, त्यो त बेसी कुराहरू हो नि, पब्लिकमा त के छ के छ कुरा, यसले चाहिँ के उसले गलत सूचना गरेर चाहिँ अब चाहिँ हवाई यात्रुहरूलाई झन् त्रासमा ल्यायो, एक्ज्याक्टली एक्ज्याक्टली, हवाई हवाई पेसेन्जरहरू बाहेक पनि इन्टरनेसनली पनि रङ मेसेज गयो नि त, खोइ त इन्डियन मिडियाले चाइना चाहिँ देखाइदियो, अब हामीले त भनेको छैन, कमिसन अथोरिटीले राम्रो कुरा बोल्दा इन्डियन मिडियाले पनि इन्टरनेसनल मिडियामा पनि हाम्रो त भेजिदियो भयो नि, ए नेपालमा त प्लेन क्रास भयो यसरी फेरि हो गया भनेर उसले भन्थ्यो, उसले अगेन क्रास इन नेपाल भनेर इन्टरनेसनल च्यानलहरूले भन्थ्यो, यो दुर्भाग्य किन भयो थोत्रो प्लेन उडाएर भयो भनेर उसले सबैलाई भिजाइदियो, अब किनभने यहाँ त्यही चलेछ होला, कमिसन अथोरिटीको मान्छेले आएर एउटा क्लियरली चाहिँ नि ठिक छ तुरुन्तै गर्न सकिँदैन, पाँच छ घन्टामा अलिकति कुरा सुरा बुझेर के भएको थियो तपाईँहरूले यस्तो तपाईँहरूलाई यो कुरा चाहिँ नि गलत सूचना आइरहेछ, प्लेन बिग्रेको प्लेन हामी उडाइदिएको हुँदैन, हामी कुनै पनि आधा प्लेन उड्न दिँदैनौँ, कसरी उड्छ बिग्रेको प्लेन, त्यहाँ इन्जिनियरभित्र छ भनेर बोल्न त पऱ्यो नि, हो हाम्रो सरकारी निकायहरू मुखमा पानी राखेरै बसे जस्तो भयो होइन हर क्षेत्रमा, यो पनि एउटा दुर्भाग्य नै जस्तो देख्छ, दुर्भाग्य त हो यस्तो सूचनाको संसारमा होइन प्रविधिको संसारमा, एउटा प्रेस रिलिज मात्र गरिदिए हुन्थ्यो अथवा सोसियल मिडियामा एउटा फ्याट हालिदिए पनि हुन्थ्यो, अथवा कसैले चाहिँ एउटा भिडियो सन्देशै दिए भइहाल्यो हुन्थ्यो, कुनै ठुलो कुरै थिएन, राम्रो एक्सेस छ अहिले प्रविधिमा, एक्ज्याक्टली मिडियामा होइन, तपाईँलाई चाहिँ के लाग्छ नेपालको हवाई क्षेत्र या नेपाली आकाश चाहिँ उडानको लागि असुरक्षित छ, अन्तर्राष्ट्रिय रूपमा त हाम्रो त बदनाम भइरहेछ भइरहेछ बनाम भएर, अब हामीले असुरक्षित छ भनेर मिडियामा यस्तो कुराहरू गर्दाखेरि भोलि
त्यत्रो इन्भेस्टमेन्ट छ, त्यत्रो एयरलाइन्सहरू चलिरहेछ, होइन देशको त्यत्रो कति सुरक्षित छ त अब सुरक्षित बनाउनु पऱ्यो, अहिले बनाउनु पऱ्यो कसरी, यसलाई पोजिटिभली कसरी भने नि अथोरिटीले त्यहाँ एउटा टिम बनाएर राख्नुपर्छ, इन्डिपेन्डेन्ट टिम हेर्नुहोस्, नत्र भए के हुन्छ भने नि मैले एक दुईवटा मिडियाहरूमा पनि यो कुरा गरेको छु, सबै चाहिँ नि सिभिलाइजेसनको होस् अथवा चाहिँ नि जुन चाहिँ नि एभिएसनसँग सम्बन्धित निकायहरूको मान्छेहरूको परिवारको सदस्यहरू सबै एयरलाइन्समा जाइरहेर बसेछन्, कसैको श्रीमती, कसैको छोरा, कसैको छोरी, कसैको आमा, कसैको बाउ खाएर बसेछन्। अब त्यो मान्छेले त्यहाँ गएर भोलि इन्भेस्टिगेसन गर्न जानु पऱ्यो भने म सिभिलाइजेसनको मान्छे, मेरो चाहिँ नि भाइ अथवा श्रीमती कुनै एयरलाइन्समा मैले काम गराएको छु, त्यो एयरलाइन्समा मैले इन्भेस्टिगेसन गर्न जानु पऱ्यो भने त्यो एयरलाइन्स त मलाई त इन्भेस्ट गर्न आउँदाखेरि त उसले मलाई म्यानिपुलेट गर्न खोजिहाल्छ नि, अनि मैले कम्प्रोमाइज गर्नु परेन। भनेपछि एयरलाइन्सका स्टाफहरू पनि परिवारवादमा छोपिएका छन्। 100% ल इन्भेस्ट एउटा के अरे इन्भेस्टिगेसन गर्नु, इन्भेस्टिगेसन जर्नलिस्ट गर्नु, एबिसी जुनसुकै एयरलाइन्समा, एबिसी जुनसुकै एयरलाइन्समा, हरेक एयरलाइन्समा छ, कुनै न कुनै एयरलाइन्समा छ। अनि त्यसपछि म एउटा कुरा ल ठिक छ, कोही मान्छे विज्ञ छ, मेरो श्रीमती चाहिँ एभिएसनमा विज्ञ छ अरे, त्यो कुरा चाहिँ नि त्यसलाई चाहिँ नि गर्नु हुँदैन, एयरलाइन्स जाहिर दियो, मेरो कारणले दिएन, उसको विज्ञ कारणले दिएको, तर मैले गरेर कम्प्रोमाइज त गर्नु भएन नि त। अनि मैले कम्प्रोमाइज गर्ने भने किन, पेपर वर्कमा कुनै कुरा एबाट बी हुन्छ भने त्यो संसारभरिको प्र्याक्टिसको कुरा, इभन अमेरिका जस्तो युरोप जस्तो ठाउँमा पनि त्यो चिनेको मान्छे छ भनेदेखि पेपर वर्कको चाँचाइ हुन्छ, तर उनीहरूले सेफ्टीलाई कहिले पनि कम्प्रोमाइज गर्दैन। अनि सेफ्टीको कुरामा गएर भोलि गएर इन्जिनमा चाहिँ नि अथवा यो ल्यान्डिङ गियर हुन्छ, यहाँ पाङ्रा हुन्छ, पाङ्राको चाहिँ साइकल हुन्छ, यदि साइकल भएपछि ल अब 6,000 घन्टा अथवा 10,000 घन्टा ओढेपछि, मैले हाइपोथेटिकल भने यो 10,000 घन्टा भएपछि त्यो चेन्ज गर्नुपर्छ भनेर आयो। अनि उसले चाहिँ नि इन्सपेक्सन गर्न जान्छ एभिएसन सिभिलाइजेसनको मान्छेहरू, ल यो त भएन, तपाईँ ग्राउन्ड गर्नु सर, तपाईँको मान्छेलाई जाहिर खाइदिएको छु मैले, अलिकति एक्सटेन्सन गरिदिनुहोस् न, अर्को 6 महिनासम्म छोडिदिनु, ल 6 महिना चाहिँ गर्नुहोस् है त। अब त्यसले सेफ्टीलाई कति हाम्रो पर्छ थाहा छैन, नपर्ला त्यति विधि, त्यस्तो कुराहरू गर्नु हुँदैन। इन्जिनकै भोलि लाइफ एक्सटेन्सन दिएला, ल गर्नुहोस् त अर्को 20 दिनपछि चेन्ज गर्नुहोस् न त, यो केसमा त्यही भएको छ कि भएको थियो कि, भनेपछि लापरवाहीको चाहिँ चरम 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 नै चरम चरम सेफ्ट मतलबै छैन, पैसा कहाँबाट आउँछ, कसरी पैसा कमाउने, कसको कहाँबाट गर्ने, आफ्नो आफ्नो गोजी कसरी भर्ने, त्यो बाहेक हरेक संस्थामा त्यो बाहेक काम के पनि छैन, एभिएसनमा मात्र होइन हरेक फिल्डमा, किनभने माथिको मान्छेहरूले अलिकति इक्जाम्पलबाट देखाइदिए भए जेनेरेसनले तिस्किँदै आउँथ्यो, खानुपर्छ भन्ने नेचरमा सबैजनाको छ, त्यो त्यो कसरी ब्लडमै भए जस्तो लाग्छ, अचम्म कसरी भएछ, त्यो त नेताहरू कत्रो कत्रो त्याग र बलिदान गरेर आउनुहुन्छ, त्यही काम गर्नुहुन्छ, अनि त्यही सिक्छ अरूले उसको मान्छेहरू कार्यकर्ताहरूले, अब यो यी यस्तो यस्तो कुरा त भइरहेको छ, यस्तो टेक्निकल क्षेत्रमा त कम्प्रोमाइज नहुनु पर्थ्यो होइन, स्पेसली सेफ्टीलाई लिएर, सेफ्टीलाई लिएर त आखिर त अनाहकमा त्यसकै व्यवस्थापनकै 5 जना पनि पर्नुभयो, अरू पनि त्यत्रो मान्छे पऱ्यो होइन, अलिकति एकजना त मैले बिचरा चेन्नईमा ब्लु डार्ट कम्पनीमा इन्जिनियर काम गर्नुहुन्थ्यो एकजना पौडेलजी, पौडेल इन्जिनियर सर, धेरै सिनियर मान्छे, धेरै राम्रो मान्छे, अब यो केही दिन अगाडि मात्र मैले एउटा चाहिँ नि डिपार्टमेन्ट स्टोरमा भेटेको, उहाँलाई कति वर्ष भेटेको, म त अहिले भर्खर एकछिन तपाईँको यहाँ आउनुभन्दा एकछिन अगाडि चाहिँ नि ती एउटा मान्छेले संवेदनामा नहालेर सोरेको त्यसको फोटोतिर म सक भएँ, त्यस्तो सिनियर क्याप्टन हेर्नुहोस् त हामीले मिस गऱ्यौँ, देशको ठुलो लस हो नि, कम तगडा म्यान पावर लस भएको छ त्यहाँ, दुर्भाग्य होइन, सबै सलिड सलिड म्यान पावर लस भएको छ त्यहाँ, छेन्ड भयो 20 सेकेन्ड भाइ, 20 सेकेन्ड हेर्नुहोस् त, त्यत्रो वर्षको अनुभव लगानी राष्ट्रको सम्पत्ति, त्यही त राष्ट्रको सम्पत्ति नै हो, 50 वर्षको 60 नेपाल एयरलाइन्समा चाहिँ 757 ल्याउँदाखेरि देखेको सिनियर इन्जिनियर, त्यस्तो मान्छे 50 वर्षको लगानी छ। अब जाँदा जाँदै त्यहाँ अन्तिममा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीलाई पनि तपाईँको सुझाव, अहिलेका पर्यटन मन्त्रीलाई बद्री पाण्डेलाई पनि सुझाव, अहिलेका गृहमन्त्री रमेश लेखकलाई पनि सुझाव, र जस्तो अब युरोपियन युनियनमा युरोपियन कन्ट्रीमा हाम्रा एयरलाइन्सहरू जानै पाएका छन्, राष्ट्रिय ध्वजा भएको होइन, असुरक्षित छ भनिरहेछ, अब देशभित्रको आकाशमा यस्ता घटनाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा, पोखरा विमानस्थलमा यत्रतत्र घटनै दुर्घटना होइन, अब यस्तो हुन नदिन चाहिँ राज्य पक्षलाई, खास गरी प्रधानमन्त्री, गृहमन्त्री र पर्यटन मन्त्रीलाई नै यहाँको चाहिँ सुझाव के छ यी घटनाक्रमहरूलाई हेरेर? उहाँहरूलाई सुझाव चाहिँ के छ भने, हामीलाई जसरी हुन्छ यो युरोपियन युनियनको चाहिँ ब्ल्याकलिस्टबाट निकाल्नुपर्छ, उहाँकै टाइममा होस् यो कुरा, म प्रार्थना गर्छु होस्, त्यो भयो भने हामी कमसेकम
छाती फुलाएर चाहिँ नि ऊ अब हाम्रो पनि सेफ्टीमा आयो दुई तिन वर्षसम्म के पनि भएन भन्ने कुरा भन्न पाउँछौँ। त्यो गर्नलाई पार्टीको झोले कार्यकर्तालाई लिएर त्यो चाहिँ नि नचाहिने नचाहिने जिम्मा दिनु भएन एयरलाइन्समा मात्र होइन अथोरिटीमा सबै झोले कार्यकर्ताहरू त त्यहाँ छन् त अनि तिनीहरूलाई थाहै छैन नलेज छैन तिनीहरूलाई एभिएसनको बारेमा उनीहरूलाई अर्कै कारणले पठाएको हुन्छ त्यहाँ त्यो कारण मात्रै पुरा गर्न आउँछन् उनीहरूले यो कारण गर्नु पऱ्यो नि सेफ्टी के छ एयरलाइन्सले गरे गर इन्डिपेन्डेन्ट मान्छेहरू राख सिनियर क्याप्टनहरू चाहिँ आरएनएसीमा नेपाल एयरलाइन्समा पहिला पहिला काम गरेका क्याप्टनहरू कतिजना छन् रिटायर भएर बसिरहेका छन् अहिले तिनीहरूलाई राख घिउ घिउ क्रिम क्रिमलाई छानेर राख अनि तिनीहरूले चाहिँ नि इन्भेस्टिगेसन गर्छ हरेक एयरलाइन्समा गएर ट्रेनिङ कस्तो भएको छ तपाईँहरू त्यसले गरे गरिनुहोस् भनेर गर्नुपर्छ त्यो गर्नुपर्छ अनि ट्रेनिङ गरेर चाहिँ हेर्नुपर्छ हरेक दिन मैले अब एउटा सानो इक्जाम्पल दिन्छु इन्डियामा हामी उड्दाखेरि कस्तो हुन्थ्यो भने हरेक दिन फ्लाइटमा फ्लाइट गरेर आएपछि उनीहरूले मेरो मैले उडेको कसरी उडाएको छ भने डेटा चाहिँ नि सबै डाउनलोड गर्थ्यो ए अनि त्यो उनीहरूलाई पढ्नलाई मलाई 24 घन्टा लाग्छ त्यो सिस्टममा निकाल्नलाई 24 घन्टापछि त एउटा पनि तपाईँले कुनै ठाउँमा स्पिड चाहिँ तलमाथि गर्नुभएको छ भने राति फोन आउँथ्यो अथवा भोलिपल्ट आउँथ्यो सेफ्टीलाई कम्प्रोमाइज गरेछ भने युआर ग्राउन्डेड फर सो एन्ड सुपिरियड स्यालेरी गयो सेफ्टीलाई कम्प्रोमाइज गरेको छैन कुनै अब मैले भने नि सानसानो मिस्टेकबाट बढी हुन्छ नि त भने सानो मिस्टेक गरेको छ भने वार्निङ छिटी नै काटिन्छ उनीहरूले तर फर्स्ट वार्निङ नेक्स्ट टाइम यु डोन्ट डु इट मोनिटरिङ चाहिँ कन्टिन्यू भइरहेछ कम्प्लिटली हुनुपर्छ त्यो चाहिँ हरेक फ्लाइट त्यो गराउनु पऱ्यो प्रधानमन्त्रीज्यूले सिरियसली आफै लागेर उहाँ पनि टेक्निकल मान्छे त होइन बिचरा सबै कुरा थाहा हुँदैन ल यो चाहिँ उहाँलाई चासो राख्नु हुँदो रहेछ उहाँले जहाँ जानुभयो ठुलो कुरा हो उहाँले आफ्नो चाहिने पर्यटन मन्त्रीलाई पनि भन्ने र त्यहाँ सम्बन्धी निकायलाई भन्ने यसरी गर हरेक फ्लाइट पछि हामीभन्दा जान्ने मान्छे धेरै छन् हामीले त एउटा बेसिक कुराहरू मात्र गरेको हो यहाँ अहिले बेसिक कुरामै यो बेसिक कुराहरू नै कमजोर भएपछि त ज कमजोर भएपछि त माथि जाने त कुरा अरू कुरामा यति त हो भनेर आँखा चिम्लेको लापरवाही बढी देखिरहेको छ कि अब अर्को एउटा कुरा यहाँनिर अप्रोच गर्दाखेरि म धेरै कुराहरूमा यो यस्तो इन्टरेक्सनहरूमा म यो कुरा गर्छु एयरलाइन्सले के गर्छ तपाईँको सर्टकट गर टाइम पनि बच्छ फ्युल पनि बच्छ चाँचाले सिधाएर दुई चार सर्टी अरू गर्नु पायो भने राम्रो हुन्छ कहाँ त्यो हतार हतार गरेर भन्छ होइन यहाँ त्यो गराउनलाई पारेर प्रेसर दिन्छ मैले इन्डियामा सुरु सुरुमा गएको बेला यही नेचर मैले एउटा फ्लाइट दुइटा फ्लाइटमा चाहिँ सर्टकट गरेको मलाई वार्निङ दिएर सर्टकट होइन सेफ्टी फर्स्ट प्रोसिजर फ्लाइङ गर हामीलाई सर्टकटसम्म मतलब छैन त्यो हुनुपर्ने त्यो एयरलाइन्सको अपरेटरले गराउनुपर्ने कुरा त्यो यी कुराहरू चाहिँ नि उहाँले गर्नुभयो भने मेरो विचारले 3-4 वर्षसम्म अर्को केही इन्सिडेन्ट नहुने वातावरण भयो भने त हामी त उहाँकै पालामा अर्को 84 को चुनावभन्दा अगाडि त हामी त ब्ल्याक लिस्टबाट बाहिर आउँछौँ यो चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीहरू सबैलाई नै सबै नेताहरूलाई त्यो ब्ल्याक लिस्टबाट चाहिँ निकाल्नु पऱ्यो जसरी किनभने अहिले पनि हामी त अहिले 81 दुर्घटना खेप्यौँ योभन्दा अगाडि 79 पनि खेपेको थियो 2 वर्षमा त भइ नै रहेको छ त्यो बिचमा पनि एक दुईवटा हेलिकप्टर पनि क्र्यास भयो भइरहेको छ अब यस्तो चाहिँ हामीले यो यस्तो बारेमा डिस्कस गर्नु नपरोस् नेक्स्ट टाइम डिस्कस गर्दाखेरि हामीले सुनौलो कुराहरू राम्रो कुराहरू एभिएसनको चाहिँ इम्प्रुभको कुराहरू गरौँला हजुर हस् महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द कार्यक्रम विषयान्तरमा आज हामीले सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि 18 जनाको निधन र त्यसमाथि छानबिन गर्न सरकारले गठन गरेको 5 सदस्यीय छानबिन समितिले अब छानबिनको प्रारम्भ कहाँबाट गर्नुपर्छ भन्ने सवालमा हामीले एकजना सिनियर क्याप्टेन कुमार पाण्डेबाट हामीले जान्ने प्रयास गऱ्यौँ जसको 24 वर्ष बढी उड्डयन क्षेत्रमा अनुभव रहेको थियो यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार